साँघुरो बाटो हिँड्दैछौ भने दुःख धेरै धेरै आउँछ, यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो, यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो। कति मिठो गीत छ कि। यसकारण परमेश्वरको बाटो भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ, यो चाहिँ एउटा एकदम कन्जस्टेड छ, यो साँघुरो छ यो बाटो। बन्धनमा बस्ने संसार चाहँदैन, यसैले संसारले अहिले जो फाइट गरिरहेको छ, आज उनीहरूले एउटा फ्रिडमको लागि, स्वतन्त्रताको लागि आज उनीहरूले लडाइँ लडिरहेको छ। तर तपाईँ र म परमेश्वरको लोकहरू, तपाईँ र म परमेश्वरको छोराछोरी चाहिँ अब कुन बाटोमा हिँड्ने मान्छेहरू हौ? हामी साँघुरो बाटोमा। किनभने परमेश्वरको मार्ग चाहिँ कस्तो छ? साँघुरो। यसकारण हामीले मत्तीको पुस्तकमा प्रभुले दुईटा बाटोको कुरा गरे होइन। एउटा बाटो चाहिँ कस्तो छ? फराकिलो छ, अनि त्यहाँ हिँड्ने चाहिँ धेरै छ। अनि अर्को बाटो चाहिँ कस्तो छ? साँघुरो छ, अनि त्यहाँ हिँड्ने चाहिँ थोरै छ। तर मिरासमा चाहिँ को पुग्छ? त्यही साँघुरो बाटो हिँड्नेहरू हुन्छ। यसैले यहाँनिर प्रभु यीशु मसीह हामीलाई त्यो बाटो देखाएर जानुभयो, अनि उहाँले आफ्नो गोठदेखि सुरु गरेको जुन आफ्नो यात्रालाई उहाँले क्याल्भरीको क्रुसमा उहाँले अन्त गर्नुभयो र आज उहाँ पिताको दाहिनेपट्टि सिंहासनमा हुनुहुन्छ। यसकारण हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य, हाम्रो तकाई होइन, हाम्रो आखिरी जुन गन्तव्य छ त्यो चाहिँ आज परमेश्वरले हामीलाई तयार गरेको सिंहासन हुनुपर्छ, हो कि होइन? हामीले कहाँ कहाँ पुग्ने गरेर हामीले यात्रा गरिरहेका छौँ? हाम्रो यात्रा हामी कहाँसम्म जाने है आज हामीले तय गरेका छौँ? बुझ्नुभयो? हाम्रो यात्रा चाहिँ नि एक दिन परमेश्वरको दाहिनेपट्टि सिंहासनमा बस्ने हाम्रो यात्रा सुरु हो। अनि परमेश्वरलाई पछ्याउँदै जाँदाखेरि चाहिँ मान्छेमा पनि कमी कमजोर त हुन्छ, किनभने यो संसारमा सिद्ध भन्ने चाहिँ कोही पनि छैन भन्छ बाइबलले, हो कि होइन? यो संसारमा कोही पनि सिद्ध छैन। तर हामी हरेकजना चाहिँ त्यो सिद्धताको बाटोतिर लागिरहेका छौँ। यसकारण एउटा संसारको भनाइ छ क्या, चन्द्रमामा पनि मान्छेले के देख्छ? खोड देख्छ, दाग देख्छ। हुनु पनि हामीले हेर्दाखेरि देख्छ कि देख्दैन? माथि सेतो चन्द्रमामा पनि कालो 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 त्यहाँ देख्छौँ। आज कोट्याउँदै गयो भनेदेखि यो संसारमा हरेक मान्छेको जिन्दगीमा कमजोरता छ। मेरो जीवनमा तपाईँले है आज 100% भलाइ र असलको कुरा पाउनुहुन्न। यो संसारमा मान्छेहरू चाहिँ नि आज त्यस प्रकारले एउटा सिद्ध मान्छे चाहिँ छैन। र आज हाम्रो जो परमेश्वरको छोराछोरीलाई दिने शिक्षा चाहिँ नि यसले चाहिँ बदला भन्ने कुरा, कहिले बदला लिनुपर्छ, छोड्नु हुँदैन भन्ने शिक्षा नै छैन बाइबलमा। छ भन्नुहोस् त? एक गालामा हिर्कायो भने अर्को गाला के गरिदियो भनेको छ? थापिदियो। कस्तो खालको शिक्षा हो? अब अहिले हामीलाई त साह्रो चर्को छ नि त त्यो कुरा। आमामा एक गाला हान्दा कहाँ अर्को गाला थापिबस्नु? तर शिक्षा त्यस्तै छ हामीलाई, मर्नु, नम्र हुनु होइन, सहनु, अत्याचार सहनु। तर संसारमा चाहिँ अत्याचार नसहनु भन्छ। यसैले गर्दा नि प्रियहरू, आज हाम्रो यो शिक्षा चाहिँ भक्तिसँग सम्बन्ध राख्ने भएको हुनाले चाहिँ भक्ति शिक्षा हो। अब यो भक्ति चाहिँ भक्तिद्वारा चाहिँ हामी ईश्वरीय स्वभावमा बदलिँदै जान्छौँ। हाम्रो काम धर्मान्तरण होइन, तर हामी चाहिँ ईश्वरीय स्वभावमा रूपान्तरण हुँदै जाने। बुझ्नुभयो? यसकारण हामी एउटा धर्ममा थियौँ, अर्को धर्ममा हामी धर्मान्तरण भएको होइन। तर आज हामीले यस्तो प्रकारको शिक्षा पायौँ बाइबलले, हामीले यस्तो प्रकारको परमेश्वरको राज्यको विषयमा हामीले शिक्षा पाएका छौँ। बाइबलले चाहिँ हामीलाई ईश्वरीय स्वभावमा चाहिँ रूपान्तरण गर्दै लगिरहेको छ। कस्तो डरलाग्दो फटा रिसा मान्छेहरू पनि प्रभुलाई पाएर सोझो भएको हुन्छ। कुनै एकजना दाजुको मैले गवाई सुनेको थिएँ। त्यो मान्छे आयो भनेपछि आयो है त्यो मान्छे ढोका थुन भन्थ्यो अरे, हो? तर पछि त्यही मान्छे त्यही ठाउँको लागि आउनुहोस् न हौ बस्नुहोस् एकछिन भन्ने आज त्यो मान्छे बन्यो भन्छ। किन? उसको जिन्दगीमा परिवर्तन आयो, त्यो बदलाव आयो, त्यो चेन्जेस आयो, त्यो परिवर्तन, त्यो बदलाव चाहिँ
उसले आज यो परमेश्वरको भक्ति शिक्षाले आज उसको जीवनमा परिवर्तन ल्याएको हो। यसैले शिक्षा चाहिँ यस्तो चिज हो, त्यो शिक्षाले चाहिँ हाम्रो जीवनबाट बदलाव ल्याउँछ, परिवर्तन। परमेश्वरलाई आदर गर्ने, सानो कुरामा पनि सबैभन्दा पहिला प्रभुलाई आदर दिने। तपाईँकोमा सानो चिज पाउनुभयो, सानो चिजको लागि प्रभु तपाईँलाई धन्यवाद छ है। सानो सानो कुरामा धन्यवाद चढाउने, सानो सानो कुराको लागि पनि प्रार्थना गर्ने, सानो सानो कुरामा पनि प्रभुसँग आज तपाईँले सम्बन्ध राख्नुभयो भने त्यो चाहिँ भक्ति हो। यसैले अहिले हाम्रो मण्डलीमा चाहिँ नि भक्तिले आज सेवा गर्ने विश्वासहरू चाहिँ बिस्तारो बिस्तारो घट्दैछ। अहिले चाहिँ शक्तिले सेवा गर्नेहरू मात्रै बढ्दैछ, पावरले, क्या शक्तिले। तर आज तपाईँ र म चाहिँ भक्ति गर्ने विश्वास हुनुपर्छ है। किनभने नि यो परमेश्वरको शिक्षा चाहिँ आज हामीलाई भक्ति गर्न सिकाउँछ। यो चाहिँ परमेश्वरको मार्गको शिक्षा हो। यो बाटो त परमेश्वरको बाटो हो नि। यसैले यो बाटोबाट हिँड्दै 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 तपाईँ र म एक दिन जसरी ख्रिस्ट पिताको सिंहासनमा हुनुहुन्छ, हामीलाई पनि प्रभुले भन्नुभएको छ तिमीहरू पनि सिंहासनमा हुन्छौ। तर त्यो सिंहासनमा पुग्नको लागि अब हामी यो है परमेश्वरको मार्गमा नि भक्तिपूर्ण जीवन बिताउँदै हिँड्नुपर्छ। यसकारण हाम्रो गीत चाहिँ एउटा होइन, ख्रिस्ट येशूमा भक्ति सा जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। ख्रिस्ट येशूमा भक्ति सा जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। आज तपाईँले भक्तिको कुरा मण्डलीमा गर्नुभयो भने विश्वासीले खेद गर्छ, बेसी आत्मिक नहो भन्छ, यस्तो भयङ्कर आत्मिक हुनु पर्दैन भन्छ। तपाईँले त भक्तिको कुरा गरेको हो होइन, बाटो भएको होइन नि। यसकारण आज हामी विभिन्न प्रकारका यो भक्तिसँग आज सेवा गर्नेहरू चाहिँ खेदमा, सतावटमा, निन्दामा भएर जानुपर्छ। हामी हेपिनुपर्छ, हामी दलिनुपर्छ, हामी होचिनुपर्छ, हामी हार्नुपर्छ। अनि त्यो हार चाहिँ हाम्रो भक्तिले जितेको कुरा हो। तर कलसीको पुस्तक 2 अध्याय हामी यसको 6 पददेखि लिएर 10 पदसम्म मिलेर पढ्नेछौँ। म 6 पद पढ्छु, तपाईँहरूले 7 पद गर्दै हामी यसको 10 पदसम्म पढ्नेछौँ। यसकारण जसरी तिमीहरूले ख्रिस्ट येशू प्रभुलाई ग्रहण गरेका छौ, उसरी नै तिमीहरू उहाँमा हिँड। 7 अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ। अनि जसरी तिमीहरू सिकाएका छौ उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाऊ। होशियार हौ, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थका धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रिस्ट अनुसार छैनन्। किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा वास गर्छ र उहाँमा नै तिमीहरू पूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारीहरूका शिर हुनुहुन्छ। र आज हामी खास गरेर हामी कसमा हिँड्नुपर्ने, कसमा बनिनुपर्ने, कसरी स्थिर हुनुपर्ने भन्ने शिक्षा नै आज हाम्रो विषय हो। र संसारमा धेरै प्रकारको शिक्षाहरू हुन्छ, शिक्षा प्रणालीहरू छ संसारमा। एउटा संसारमा सामाजिक शिक्षा दिन्छौँ। कसरी यो संसारमा मान्छे एउटा सामाजिक प्राणी भएको हुनाले यो संसारमा मान्छे कसरी समाजमा बस्नुपर्छ हैन, सामाजिक शिक्षा संसारमा मान्छेलाई दिन्छ ताकि मान्छेहरू समाजमा मिलेर बस्न सकोस्, समाजमा जीवनयापन गर्न सहज होस् भनेर संसारमा शिक्षा दिन्छ। अर्को विज्ञान शिक्षा छ, मान्छेले कसरी अझै बेसी सुविधा हासिल गर्न सक्छ, कसरी मान्छेले अझै बेसी नयाँ कुराहरू आज बुझ्न सक्छ, मान्छेलाई सुविधा सम्पन्न बनाउनको लागि संसारमा विज्ञान शिक्षाको विकास भइरहेको छ। विज्ञान शिक्षा, वैज्ञानिक शिक्षा हैन, यो संसारलाई त्यही विज्ञान शिक्षाले अगाडि बढाउँदै लगिरहेको छ। अनि अर्को चाहिँ संसारमा धार्मिक शिक्षा भन्छ। यो संसारमा मान्छेलाई अनुशासनमा राख्नका लागि संसारका विभिन्न धर्मगुरुहरूले धर्मग्रन्थ पढेर धार्मिक शिक्षाहरू दिन्छन्
अनि मान्छे संसारमा म यो धर्मको मैले यस्तो नियम मान्नुपर्छ भनेर धार्मिक शिक्षाद्वारा मान्छेलाई अनुशासित बनाउने काम संसारमा गरिन्छ अनि त्यसलाई कट्टरपन्थी धर्मावलम्बीहरू पनि बनाउने काम गरिन्छ। अनि अर्को शिक्षा चाहिँ यो संसारमा राजनैतिक शिक्षा, जसले चाहिँ यो संसारको कसरी व्यवस्थापन गर्नु, यो देश कसरी व्यवस्थित हुनु है, यो देश कसरी चल्नु, यसमा संविधान हुन्छ, कानुन हुन्छ। अनि यो देशलाई चलाउनको लागि चाहिँ मान्छेहरूलाई विभिन्न प्रकारको राजनीतिक शिक्षाहरूबाट प्रेरित गरेर अनि त्यसबाट भोट लिन्छन् अनि मान्छे त्यो ठाउँमा पुग्छ। त यस्तो संसारमा यस्तो शिक्षाहरू छ र सामाजिक शिक्षा छ, समाजमा कसरी चलल गर्ने, अर्को एउटा विज्ञान शिक्षा छ, कसरी मान्छेलाई सजिलोदेखि सजिलो बनाउँदै लाने हैन, मान्छेलाई धार्मिक शिक्षा दिइन्छ, कसरी कट्टर धर्मावलम्बी बनाउने, धार्मिक नियम बाँधेर अनुशासित पार्ने। अनि कति चाहिँ राजनैतिक शिक्षाहरू छ जो संसारमा मान्छेले यो देश चलाउनका लागि त्यसलाई प्रयोग गर्छन्, सत्तामा जानको लागि। तर अब तपाईँ र मैले जो शिक्षा सुन्दैछौँ यहाँनिर भन्छ, उहाँमा नै तिमीहरू जरा हाल्दै र बनिँदै जाओ, अनि जसरी तिमीहरूले शिक्षा पाएका छौ, अर्थात् जसरी तिमीहरू सिकाइएका छौ भन्ने चाहिँ शिक्षा पाएका छौ, जुन शिक्षा तिमीहरूले पाएका छौ त्यो शिक्षामा चाहिँ है आज तिमीहरू के हुनु, स्थिर हुँदै जानु। यसकारण आज तपाईँ र मैले सुनिरहेको यो जो शिक्षा छ, यो शिक्षा चाहिँ चारवटा शिक्षामा पर्दैन। यो सामाजिक शिक्षा पनि होइन, यो विज्ञान शिक्षा पनि होइन, यो धार्मिक शिक्षा पनि होइन, अनि यो चाहिँ राजनीतिक शिक्षा पनि होइन। यो एउटा पृथक शिक्षा हो। यसै कारण प्रभु यीशु मसीहले जब संसारमा शिक्षा दिनुभयो, मान्छेले के भने, आउनुहोस् त मर्कुसको किताब 1 अध्यायमा के भनेको छ, मर्कुसको पुस्तक तपाईले 1 अध्यायको 27 पद तला पढ्नुहोस् त। अनि तिनीहरू सबै छक्कै परे, यहाँसम्म कि तिनीहरूले यसो भन्दै आपसमा सोधासोध गरे, यो के हो, यो कुन नयाँ शिक्षा हो, यो कुन नयाँ शिक्षा हो, किनकि अधिकार सहित उहाँले अशुद्ध आत्मालाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले उहाँको आज्ञा पालन गर्छ। यहाँनिर मान्छेहरूले प्रभु यीशु ख्रीष्टले जब कुरा गरिरहेका थिए अनि मान्छेले सुन्दाखेरि उनीहरूलाई अचम्म लाग्यो। त्यो कुरा सुन्दा, अरे यो मान्छेले कस्तो कुरा गरेको हो, यो त पृथक कुरा गर्दैछ त हैन, हामीले सुनिरहेको राजनीतिक कुरा जस्तो पनि छैन, हामीले बाउबाजेदेखि मान्दै ल्याएको धार्मिक शिक्षा जस्तो पनि छैन, यो समाजमा मान्छेहरू कसरी बस्ने भन्ने कुरा एउटा सामाजिक शिक्षाको कुरा पनि छैन यहाँ, यो त एउटा राजनीतिक कुरा पनि छैन। तर उनले भनेको कुरा चाहिँ के हो, मान्छेहरूलाई त्यो शिक्षा चाहिँ कस्तो लागेछ भन्नुहोस् त, नयाँ लागेछ, पृथक। यसैले नै यो परमेश्वरको आज जो शिक्षा हामी सुन्छौँ, यो शिक्षा चाहिँ एउटा पृथक शिक्षा हो। यसकारण यो परमेश्वरको शिक्षालाई चाहिँ हामी संसारको विज्ञानसँग मिसाएर, संसारको राजनीतिक कुरासँग मिसाएर, संसारको धर्मको कुरासँग मिसाएर हैन, संसारका कुराहरूसँग मिसाएर चाहिँ यो शिक्षा हामीले कतिपल्ट दिँदाखेरि चाहिँ नि हाम्रो आत्मिक जीवनमा जस्तो उन्नति हुनुपर्ने हो त्यस्तो उन्नति हुँदैन। हामी अर्कै प्रकारको गाइडलाइन हामीले पाउँछौँ, हामी अर्कैतिर डोरिन्छ। किनभने नि संसारमा मानिस डोरिने भनेको शिक्षाले हो हैन, मान्छे संसारमा डोरिने भनेको शिक्षाले डोरिने हो। त्यसकारण आज हामीले चाहिँ यो जति पनि परमेश्वरको कुरा सुन्छौँ, यो शिक्षा चाहिँ त्यो संसारका कुराहरूसँग कुनै कुरामा पनि तुलना हुँदैन भन्छ। यसैले यहाँनिर प्रभुदास पावलले के भनेको छ भने यो चाहिँ एउटा आत्मिकी कुरा हो, यसैले यसलाई चाहिँ हामी आत्मिक कुरासँग नै तुलना गरेर तिमीहरूलाई बताउँछौँ भन्छ हैन। करन्थीको पुस्तकमा आउनुहोस् त। अब यो चाहिँ आत्मिक कुरा भएको हुनाले यसलाई आत्मिक कुराहरूसँगै तुलना गर्दै आज हामी बताउँछौँ भन्छ। 2 कोरिन्थी 2:13 पद पढ्नुहोस् त। ती कुराहरूलाई मान्छेको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा आत्मिक कुराहरू
कुराहरूसँग तुलना गर्दै आत्मिक कुराहरूसँग नै तुलना गर्दै हामी पनि बताउँछौँ। अब यो परमेश्वरको कुरा चाहिँ हामीले संसारको विज्ञानसँग तुलना गरेर बुझाउन खोज्यौँ भने, यो संसारको राजनीतिक कुरासँग तुलना गरेर बुझाउन खोज्यो भने, यो संसारको धर्महरूसँग तुलना गरेर बाइबलको कुरा बुझाउन खोज्यो भने, होइन, यो समाजसँग मिलाएर बाइबलको कुरा बुझाउन खोज्यो भने चाहिँ नि हामी मिसगाइड हुन्छौँ, त्यहाँ अलमल पर्छौँ हामी। मैले संसारको धर्मसँग नै तुलना गरेर आज मैले बाइबल पनि एउटा है यो क्रिस्चियन धर्मको कुरा हो भनेर मैले तपाईँलाई त्यस ढङ्गले आज सुनाउन थालेँ भने नि यहाँ गलत हाम्रो बुझाइ हुन्छ। यसैले परमेश्वरको जो आज यो शिक्षा छ यो चाहिँ आत्मिक शिक्षा हो। अनि यो चाहिँ आत्मिक कुराहरूसँग नै हामीले के गर्नुपर्छ, यसलाई तुलना गर्दै आज हामीले बताउनुपर्छ। त्यसकारण हामीले संसारका कुनै पनि कुराहरूलाई यो आत्मिक कुरासँग चाहिँ मिलाउन सक्दैनौँ। अनि यो परमेश्वरको घर, जीवित परमेश्वरको मण्डली, सत्यको खाँबो र जग यहाँ कसरी चल्नुपर्छ सो जानिराखौँ हामी भन्छ। अब यो आत्मिक कुराहरू चाहिँ यो परमेश्वरको चाहिँ आत्मिक मण्डली हो। यो आत्मिक मण्डलीलाई यो संसारको अफिस जस्तो मैले चलाउनु खोजेँ भने यहाँ ठुलो गडबडी आउँछ। संसारको सङ्घ संस्था जस्तो चलाउनु खोज्यो भने त्यहाँ गडबडी आउँछ, किनभने यसको एउटा आत्मिक ढङ्गले नै यसको एउटा सञ्चालन हुने एउटा तरिका छ हो। त्यस कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको शिक्षालाई चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। तपाईँ र मैले हाम्रो बुझाइ हामीले कुन कुराको शिक्षा पाइरहेका छौँ, के कुरा सुनिरहेका छौँ भन्ने कुरा राम्रोसँग बुझ्यौँ भने चाहिँ नि तपाईँ र म स्थिर हुन सक्छौँ। यसका यहाँ भन्छ उहाँमा नै तिमीहरू जरा हाल्दै भन्छ क्या, जरा हाल्दै भन्छ। तपाईँले विचार गर्नुहोस्, आज ठुला ठुला रुखहरू हुन्छ अनि हावाहरू आउँदाखेरि गडाम गडाम रुखहरू लडेको देख्छौँ, किनभने त्यो रुखको जरा चाहिँ मुनिसम्म राम्रोसँग हुँदैन। तर जुन रुखले चाहिँ एकदम तलसम्म जरा राखेको छ त्यो हतपत लड्दैन क्या हावा हुन्डरीमा। त्यसकारण हाम्रो विश्वासी जीवनमा पनि नि हाम्रो शिक्षाको ठिक बुझाइ आज हाम्रो छ भने चाहिँ हामीले एकदम राम्रोसँग जरा हालेर हामी चाहिँ बढेको रुख जस्तो हो। यसै कारण यहाँनिर के भनेको छ होइन, तिमीहरूले जरा हाल्दै भन्ने कुरा चाहिँ हामीले कति पदमा पढ्यौँ, 7 पदमा पढ्यौँ होइन। पढ्नुहोस् त त्यो पद। यसका उहाँमा नै जरा हाल्दै र बनिँदै जानु। अब जरा नभएको चाहिँ के हुन्छ? मत्तीको किताब 13 अध्याय तपाईँले यहाँ 21 पदमा पढ्नुहोस् त। यहाँ के लेखेको छ? त्यो आफैमा जरा नभएको हुनाले त्यो चाहिँ सुक्यो भन्छ। यहाँनिर पढ्नुहोस्। त्यो आफूमा जरा नभएको हुनाले त्यो केही समय मात्र रहन्छ, वचनको कारणले कष्ट र खेदो आइपर्छ, ठेस खाइहाल्छ। अब यहाँ हेर्नुहोस् त, त्यो आफैमा जरा नभएको हुनाले चाहिँ नि त्यसले वचनको कारण आज उसमा खेदो आउँछ। मतलब उसले सोचेको भन्दा विपरीत कुराहरू उसको जीवनमा आउँछ। आहा, विश्वासी भएपछि त प्रेमै प्रेम पाइन्छ, क्रिस्चियन भएपछि त सबैले हामीलाई घरलप्पै अँगाल्छ, दुःख पर्दाखेरि पुरै छाती दिएर हामीलाई सहायता गर्छ। यस्तै कुराहरू हामीले है आज आशा गरेर प्रभुलाई कतिपल्ट पछ्याइरहेका हुन्छौँ। अनि स्वाभाविक रूपमा प्रभुमा त्यो पाइन्छ पनि, तर कतिपल्ट चाहिँ हामीले आशा गरेको कुराहरू भन्दा चाहिँ जब विपरीत कुराहरू हाम्रो जीवनमा आउँछ अनि त्यतिखेर चाहिँ तपाईँ र म ठिकसँगले जरा हालेको छैन भने हामी ठोकर खान्छौँ। त्यस कारण कति प्रभुको धेरै वर्षसम्म सेवा गर्ने मान्छेहरू पनि नि ठोकर खाएर सेवा हुँदैन। बुझ्नुभयो? मैले जे कुरा आशा गरेर सेवामा आइरहेको त्यसको ठिक उल्टो भयो भने मलाई कस्तो आदर गर्छ भनेर म आएको, मलाई तुच्छ बठान्यो, अनादर गर्यो भने म ठेस खाइहाल्छु हो। मलाई यहाँनिर केही कुराको मैले आशा गरेको थिएँ तर त्यो आशाको विपरीत भयो। मैले माया पाउँछु भनेको थिएँ, मैले त्यहाँ घृणा पो पाएँ होइन। मैले यहाँनिर आदर पाउँछु भनेको थिएँ, मैले त्यहाँ अनादर पो पाएँ। मैले सहयोग पाउँछु भनेको थिएँ, यहाँ त असहयोग पो भयो मलाई भनेपछि म ठेस खान्छु। यसकारण जुन बिरुवाको आफैमा जरा हुँदैन त्यो जरा चाहिँ के हुन्छ अरे? सुक्छ त्यो रुख चाहिँ। यसकारण अब हामी हर एकजना विश्वासीको प्रभु येशू ख्रीष्टमा
हाम्रो जो जरा हालिएको छैन, प्रभु यीशु ख्रीष्टमा हामी बनिरहनु, प्रभु यीशु ख्रीष्टमा रहिरहनको निम्ति चाहिँ नि हाम्रो परमेश्वरको वचनप्रतिको बुझाइ हैन, उहाँप्रतिको हाम्रो विश्वास त्यो चाहिँ ठिक प्रकारले हामीले है आज बुझेको हुनुपर्छ है परमेश्वरको शिक्षाको सम्बन्धमा। यसैले गर्दा आज यो संसारमा बाइबलै बोकिने मान्छेहरूले पनि विचित्र शिक्षाहरू संसारमा लिएर आउँछन्। अनि मान्छेलाई यो पो ठिक होला, त्यो पो ठिक होला, मतलब उसले खास गरेर परमेश्वरको शिक्षा चाहिँ के हो भन्ने कुरा नबुझेको हुनाले गर्दाखेरि नि ऊ चाहिँ यता र उता लगिन्छन्। उनीहरूले भनेको पनि ठिकै लाग्छ, उसले भनेको पनि ठिकै लाग्छ, उसले भनेको पनि ठिकै लाग्छ, उसले भनेको पनि ठिकै लाग्छ। अनि त्यस्तो प्रकारको हाम्रो जीवनले चाहिँ हामीलाई के गर्छ, हामीलाई स्थिर हुनु दिँदैन। यो चाहिँ मत्तीको पुस्तकमा के अरे सरी इफिसीको पुस्तक 4 अध्यायमा लेखेको छ हैन, तिमीहरू शिक्षा रूपी बतासद्वारा यता र उता नलगियौ भन्छ यहाँनिर। तर अब हामी ठिक प्रकारको शिक्षा हामीले बुझ्यौन भने चाहिँ हामी यता र उता लगिन्छौँ नि। आउनुहोस् त यहाँ इफिसीको पुस्तक 4 अध्याय 11 पद पढ्नुहोस् त। इफिसीको पुस्तक 4 अध्यायको अच्छा तपाईँले मैले 11 पद भने हैन 14 पद चाहिँ रहेछ पढ्नु। र अब उसो हामी बालक नरहौं जो मानिसहरूको चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिन्दछन् अनि ओरा र पर हुत्याइदिन्छ। यस्ता कुराहरूद्वारा धोका दिनलाई यसकारण हेर्नुहोस् त आज विश्वासीहरू हुत्तिरहेको हुन्छ। कोही बेला यो मण्डलीमा हर हुत्तिएको हुन्छ, फेरि अर्को महिना आउँदा यो मण्डली हुन्छ, अर्को मण्डलीमा हर हुत्तिरहेको हुन्छ, फेरि अर्को साल आउँदाखेरि अर्कै मण्डलीमा हुत्तिरहेको हुन्छ। के भएको त्यस्तो? किन त्यो स्टेबल भन्ने कुरा, त्यो स्थिरता भन्ने कुरा किन छैन विश्वासीमा? 5-7 जना भयो हर हुत्तिहाल्यो अर्कोतिर, 5-6 घर भयो हर हुत्तिहाल्यो अर्कोतिर। यो सबै कुरा किन भइरहेको छ हैन? मण्डलीमा किन त्यो स्थिरता भन्ने कुरा छैन? विश्वासीमा त्यो स्टेबल भन्ने कुरा किन छैन? घरि त्यहाँ जान्छ, घरि त्यहाँ कुदिरहेको छ, घरि त्यहाँ कुदिरहेको छ, घरि त्यहाँ कुदिरहेको छ। खासै पढ्नु त बाइबल नै पढ्छ, गीत पनि त्यही गाउँछ, तर किन स्थिरता छैन? किन मण्डली आज स्टेबल हुन सकिरहेको छैन? किनभने नि आज परमेश्वरको शिक्षाको त्यो गहिराईमा, त्यो बुझाइमा आज जबसम्म मान्छे आइपुग्दैन, जबसम्म बालक हुन्छ, तब उसलाई शिक्षा रूपी बतासले यता र उता बढालेर पछारिरहेको हुन्छ। अन्त ऊ राम्रोसँग सेवा गर्दै थियो, कुनै के बुझ्छ, उसले आउँदैन सेवामा, ऊ अर्कैतिर सङ्गति गर्न थालेको हुन्छ। अनि उसलाई गएर बुझायो भनेदेखि मैले त बुझेकै थिएन रहेछ, यस्तो कुरा पो बुझेँ भन्छ उसले। त्यहाँ गएर फेरि पछिबाट त्यहाँबाट पनि कुनै के हुन्छ, अर्कै ठाउँमा उसले हुन्छ। यो सबै कुरा किन भइरहेको छ मण्डलीमा भन्दा आज हामीले के बुझिरहेका छौँ? हामीले प्रभुलाई त पायौँ, विश्वास गऱ्यौँ, तर के बुझिरहेका छौँ आज हामीले? हो, यसैले गर्दा आज तपाईँ र मैले यो शिक्षाको सम्बन्धमा चाहिँ है आज हामी के हुनुपर्छ? सफा हाम्रो शिक्षाको बुझाइ चाहिँ हाम्रो ठिक हुनुपर्छ। यदि तपाईँ र मैले ठिक प्रकारले यो परमेश्वरको शिक्षालाई बुझ्यौन भनेदेखि चाहिँ नि हामी स्थिर हुँदैनौँ। यसैले विश्वासी हुनु मात्रै आज सबै कुरा होइन, तर विश्वासी स्थिर विश्वासी हुनु ठुलो कुरा हो। मण्डली खडा हुनु ठुलो कुरा होइन, तर त्यो खडा भएको मण्डली स्थिर हुनु चाहिँ एकदमै मुख्य कुरा हो। यसैले प्रभुका दासहरूले ती सुरुको समयहरूमा जब जब प्रभुको मण्डली खडा हुन्थ्यो अनि त्यो मण्डलीहरू चाहिँ स्थिर पार्नका लागि उनीहरूलाई ठिक कुराहरू सिकाउँथे भन्छ। पढ्नुहोस् त त्यो कुरा, इफिसीको पुस्तक 16 अध्याय 4 पदमा यो कुरा हामी देख्दछौँ हैन। इफिसी भने प्रेरितको पुस्तकमा पढ्नुहोस् त। अनि सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालन गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिन्थे अनि जो यरुशलेमका प्रेरितहरू र प्राचीनहरूद्वारा ठहराएका थिए। अनि त्यसपछि 5 पद, यसकारण मण्डलीहरू विश्वासमा बलिया हुँदै गए र संख्यामा पनि दिनहुँ बढ्दै गए। विश्वासमा कस्तो भयो? विश्वासीहरू बलियो भयो अनि संख्यामा पनि उनीहरू बढ्दै गए।
तर उनीहरूको बलियो हुनुमा, उनीहरूको स्थिर हुनुमा चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको दासहरूले चाहिँ नि यरुसलेममा जुन शिक्षाहरू ठहराइएका थिए, यो कुराहरू चाहिँ सिकाउनै भनेर भनिएका थिए। अनि त्यो यरुसलेममा आज सिकाउनु भनेका कुराहरू नै उनीहरूले हुबहु आज सिकाउँदै गए। अनि जसको परिणाम चाहिँ मण्डली के हुँदै गयो? बलियो हुँदै गयो, स्थिर हुँदै गयो। यसै कारण अब तपाईँ र मैले पनि, हाम्रो बिचमा पनि यदि हामी मण्डली स्थिर भएको, तपाईँ र मेरो जीवन स्थिर प्रकारको परमेश्वरलाई ठिक प्रकारले सेवा गरिरहेको हामी चाहन्छौँ भने चाहिँ हामीले शिक्षालाई बुझ्नुपर्छ। यसैले प्रभु यीशु ख्रीष्टले भनिरहेको शिक्षा चाहिँ त्यो समयका शास्त्र जान्ने मान्छेहरूलाई, व्यवस्था जान्ने मान्छेहरूलाई नयाँ लाग्यो। अरे हाम्रो गुरुहरूले त यस्तो त भन्दैन, हाम्रो गुरुहरूले दिने शिक्षा त यस्तो हुँदैन, तर यिनले भनेको शिक्षा त हाम्रो लागि नयाँ लाग्यो त, हामीलाई अनौठो लाग्यो त, पृथक लाग्यो त भन्छ क्या। यसैले आज तपाईँ र मैले परमेश्वरको शिक्षा जो चाहिँ यरुसलेमबाट आउँछ अरे त्यो कुरा चाहिँ सिकाउनुपर्छ र तपाईँ र मैले सिक्नु पनि पर्छ। यशायाको पुस्तकमा आउनुहोस् त। अब हाम्रो शिक्षा चाहिँ के हो? यो विज्ञान शिक्षा होइन, यो सामाजिक शिक्षा होइन, यो धार्मिक शिक्षा होइन, तर यो चाहिँ परमेश्वरको मार्गको शिक्षा हो भन्छ। यशायाको पुस्तक 2 अध्याय 3 पद पढ्नुहोस् यहाँनिर। अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबको परमेश्वरको भवनमा जाउँ। अनि उहाँले हामीलाई आफ्नो मार्गहरूको शिक्षा दिनुहुनेछ अनि हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ। सियोनबाट व्यवस्था यसका लागि प्रेरितहरूले यरुसलेममा ठहराइएका आज्ञाहरूलाई उनीहरूले बताए। यसकारण यो वर्तमान समयको यरुसलेम भनेको चाहिँ कहाँ छ भन्नुहोस् त? वर्तमान समयको यरुसलेमले केलाई बताउँछ? प्रभुको मण्डलीलाई बताउँछ। अनि याकुबको परमेश्वरको भवन भन्ने कुरालाई चाहिँ कहाँ बताउँछ अहिलेको समयमा? पुरानो समयमा याकुबको परमेश्वरको भवन जहाँ थियो, यरुसलेममा थिए। अब अहिलेको समयमा चाहिँ त्यो याकुबको परमेश्वरको भवन भनेको चाहिँ यो प्रभुको मण्डली हो। यसैले परमेश्वरको मण्डलीमा चाहिँ आज कहाँ कुन शिक्षा सिकाइनु पर्दो रहेछ? कुन शिक्षा सिकाइनु पर्दो रहेछ? परमेश्वरको मार्गको शिक्षा। यसकारण मण्डलीमा परमेश्वरको घर मण्डलीमा चाहिँ आज खालि परमेश्वरको छोराछोरीले चाहिँ के शिक्षा पाउनुपर्छ? परमेश्वरको मार्गमा हिँड्ने शिक्षा पाउनुपर्छ। हामी कसरी परमेश्वरको बाटोमा हिँड्नुपर्ने हो। अनि यो बाटोबाट हिँड्दै जाँदाखेरि हाम्रो गन्तव्य चाहिँ कहाँ पुग्छौँ हामी? यो परमेश्वरको बाटोको शिक्षा हो यो, हैन? यो पृथक चिज हो। अघि मैले भने त्यो 4वटा शिक्षादेखि फाल्टो कुरा हो यो। यसकारण आज मण्डलीमा हरेक विश्वासीले चाहिँ नि परमेश्वरको मार्गको विषयमा आज उसले के गर्नुपर्छ? आज उसले शिक्षित आज हुनुपर्छ, उसले शिक्षा पाउनुपर्छ। यसकारण परमेश्वरको बाटो चाहिँ कस्तो हुन्छ, हैन? ख्रीष्टको बाटो चाहिँ कस्तो हुन्छ? साँघुरो बाटो हिँड्दैछौ भने दुःख धेरै धेरै आउँछ, यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो, यसैको अन्त्य मिठो यो क्रुसको बाटो हो। कति मिठो गीत छ कि? यसकारण परमेश्वरको बाटो भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ? यो चाहिँ एउटा एकदम कन्जस्टेड छ, यो साँघुरो छ यो बाटो, बुझ्नुभयो? तर अब तपाईँले एकपल्ट संसारलाई हेर्नुहोस्। संसारको लडाइँ नै के छ? मान्छेलाई खुल्ला चाहिएको छ, फ्रिडम चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, हो कि हैन? संसारको लडाइँ हेर्नुहोस्। मान्छेले आज धार्मिक स्वतन्त्रता मान्छेलाई चाहियो, जातीय स्वतन्त्रता चाहियो, आर्थिक स्वतन्त्रता चाहियो, हरेक चिजमा लिङ्गीय स्वतन्त्रता, पुरुष स्त्री बराबर हुनुपर्छ,
मतलब संसारको तपाईँले लडाइँ हेर्नुहोस्, कोही पनि आज साँगुरो भएर बस्न, बन्धनमा बस्ने संसार चाहँदैन। यसैले संसारले अहिले जो फाइट गरिरहेको छ, आज उनीहरूले एउटा फ्रिडमको लागि, स्वतन्त्रताको लागि आज उनीहरूले लडाइँ लडिरहेको छ। तर तपाईँ र म परमेश्वरको लोकहरू, तपाईँ र म परमेश्वरको छोराछोरी चाहिँ अब कुन बाटोमा हिँड्ने मान्छेहरू हौ? हामी साँगुरो बाटोमा। किनभने परमेश्वरको मार्ग चाहिँ कस्तो छ? साँगुरो। यसकारण हामीले मत्तीको पुस्तकमा प्रभुले दुईटा बाटोको कुरा गरे होइन? एउटा बाटो चाहिँ कस्तो छ? फराकिलो छ, अनि त्यहाँ हिँड्ने चाहिँ धेरै छ। अनि अर्को बाटो चाहिँ कस्तो छ? साँगुरो छ, अनि त्यहाँ हिँड्ने चाहिँ थोरै छ। तर मिरासमा चाहिँ को पुग्छ? त्यही साँगुरो बाटो हिँड्नेहरू हुन्छ। परमेश्वरको बाटो चाहिँ नि एउटा साँगुरो बाटो छ यो। यसैले अब हामीले मण्डलीलाई शिक्षा दिने कुरा चाहिँ के हो? परमेश्वरको मार्गको विषयमा। यसकारण हामीले हरेक प्रभुको छोराछोरीहरूलाई यो परमेश्वरको बाटो, यो ख्रिस्टको बाटो, यो क्रुसको बाटो चाहिँ आज साँगुरो छ। यसैले अब हामी विश्वासीहरू पनि अहिले हामी किन विश्वासीहरू स्टेबल छैन? अघि मैले भने किन आज यहाँ हरहर छ, भोलि फेरि अर्को ठाउँ हरहर छ, फेरि अर्को ठाउँ हरहर छ, फेरि यहाँ शून्य। किन भन्दाखेरि नि विश्वासीहरू पनि बडा स्वतन्त्र खोज्न थालेको छ। उनीहरूलाई अनुशासनमा, अधीनतामा होइन बस्नु मन लाग्दैन हो? एकदम फ्रिडम चाहेको छ, हामीलाई स्वतन्त्रता चाहेको छ। बुझ्नुभयो? तर परमेश्वरले हामीलाई उहाँको मार्ग चाहिँ अप्ठ्यारो छ, मतलब साँगुरो छ। अनि यो साँगुरो बाटोमा चाहिँ अब तपाईँहरूमा चाहिँ होसियारीसँग हिँड्नुपर्छ। यसकारण आज हामी जस्तो पायो त्यस्तै संसार गर्दा खुला बाटोमा त मान्छे जता लडे पढे पनि ठुलो बाटोमा जतासुकै हिँड्छ मान्छेहरू। तर अब यो जो साँगुरो बाटो भएको हुनाले, यो क्रुसको बाटो भएको हुनाले चाहिँ नि यो बाटोमा कसरी हिँड्नुपर्छ, यो बाटोमा चाहिँ कसरी हिँड्नुपर्छ अब भन्ने कुराको हामीलाई एक्जाम्पल, नमुना चाहिँ पहिलो पत्रस 2:21 अनुसार प्रभु यीशु मसीह आफैले हामीलाई दिनुभएको छ। यो बाटोमा चाहिँ कसरी हिँड्नुपर्छ हैन? पढ्नुहोस् त त्यो पद। किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि अब तिमीहरू उहाँकै पाइलाको पछि हिँड भनेर नै हाम्रा निम्ति एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नु। अब यो परमेश्वरको बाटोमा चाहिँ कसरी हिँड्नु त? हामी यसरी हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ भनेर धेरै मान्छेले धेरै कुराहरू सिकाउँछ। सेवा यसरी गर्दा पनि हुन्छ, उसरी गर्दा पनि हुन्छ भनेर सिकाउँछन्। तर यो बाटोमा हिँड्नका लागि चाहिँ हामीलाई प्रभु यीशु मसीह आफैले नै एउटा नमुना दिएर जानुभयो। यसकारण अब यो बाटोमा हिँड्नेहरूले चाहिँ प्रभु यीशु ख्रिस्टको फुट स्टेपमा, उहाँको पाइलामा आज टेकेर हिँड्नु भन्छ। उहाँले हिँडेकै बाटोमा, उहाँ जसरी हिँड्नुभयो हामी पनि त्यसरी नै हिँड्दै जानुपर्छ। बुझ्नुभयो? अनि प्रभु यीशु मसीह यो परमेश्वरको बाटोमा भएर हिँड्नुभयो। अनि आज प्रभु यीशु मसीह यो बाटोमा हिँडेर कहाँ पुग्नुभयो भन्नुहोस् त? प्रभु यीशु मसीहले यो संसारमा नि यो परमेश्वरको बाटो सुरु गर्दाखेरि उहाँले कहाँबाट सुरु गरेको थियो? गाईको दैनालाई, भेडाको होला है। मैले गाईको गोठ भने एक ठाउँ प्रचार गर्दाखेरि कसैले मलाई करेक्सन गरेको थियो है, त्यो गोठ सायद भेडाकै गोठ थियो होला। जे होस्, उहाँको सुरुवात कहाँबाट सुरु भयो भन्नुहोस् त? गोठबाट सुरु भयो, गोठबाट सुरु भयो। अनि उहाँले त्यो गोठबाट सुरु गरेको यात्रा, उहाँको यात्रा कहाँ टुङ्गियो? संसारमा कहाँ टुङ्ग्यो भन्नुहोस् त? क्रुसमा टुङ्गियो। अनि आज प्रभु यीशु मसीह कहाँ पुग्नु भएको छ? हिब्रूको पुस्तक 1 अध्याय। अब उहाँको अहिले वर्तमान समय उहाँ चाहिँ यस जग्गामा हुनुहुन्छ हो। 1 अध्याय तपाईँले पढ्नुहोस्। 1 अध्यायको, अच्छा तपाईँले यहाँनिर हिब्रूको पुस्तक तपाईँले एक अध्यायको नि 3 पद 4 पद हैन 3 पद पढ्नुहोस्। जो उहाँको महिमाको चमक हजुर र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ अनि र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। अनि
आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि अँ, उहाँ उच्च स्थानमा महामहिमाको दाहिने हातपट्टि बस्नुभयो। यस कारण अब अहिले वर्तमान समयमा चाहिँ प्रभु यीशु मसीह कहाँ हुनुहुन्छ अरे? महामहिमको दाहिने हातपट्टि। अब तपाईँ र मलाई कस्तो इच्छा लाग्छ? हामीले मत्ती 25 अध्यायमा दाहिनेपट्टिको भेडा र देब्रेपट्टिको भेडा भन्ने सुनेको छौँ, होइन? सुनेको छौँ छैन? परमेश्वरले दाहिनेपट्टिकाहरूलाई भनेर स्याबास मेरा पिताका धन्यहरू हो, तिमीहरूको लागि उत्पत्तिदेखि नै तयार गरेको केमा? पिताको राज्यमा राज गर। अब त्यो दाहिने र देब्रे भन्ने कुरा आउनु साथै अभियसली हामीले कुन ठाउँ रोज्छौँ? कुन ठाउँ? हामी चाहिँ दाहिनेपट्टिको भेडा भन्ने, हामी आफैलाई त्यो दाहिनेपट्टि देब्रेपट्टि म बस्छु भन्ने कोही चाहन्छ यहाँ? कसैले पनि चाहँदैन, दाहिनेपट्टि। यसैले यहाँनिर प्रभु यीशु मसीह हामीलाई त्यो बाटो देखाएर जानुभयो अनि उहाँले आफ्नो गोठदेखि सुरु गरेको जुन आफ्नो यात्रालाई उहाँले क्याल्भरीको क्रुसमा उहाँले अन्त गर्नुभयो र आज उहाँ पिताको दाहिनेपट्टि सिंहासनमा हुनुहुन्छ। यसकारण हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य, हाम्रो तकाई, होइन, हाम्रो आखिरी जुन गन्तव्य छ त्यो चाहिँ आज परमेश्वरले हामीलाई तयार गरेको सिंहासन हुनुपर्छ, हो कि होइन? हामीले कहाँ कहाँ पुग्ने गरेर हामीले यात्रा गरिरहेका छौँ? हाम्रो यात्रा हामी कहाँसम्म जाने है आज हामीले तय गरेका छौँ? बुझ्नुभयो? हाम्रो यात्रा चाहिँ नि एक दिन परमेश्वरको दाहिनेपट्टि सिंहासनमा बस्ने हाम्रो यात्रा सुरु हो। त्यस कारण प्रभुले भन्नुभयो, प्रभुको चेलाहरूलाई चेलाहरूले सोधे, हे प्रभु सब कुछ त्यागेर तपाईँको पछि हामी लाग्यौँ, सबै कुरा छोडेर तपाईँको पछि लागेको छ, हामीले के पाउँछौँ भनेर यहाँनिर है आज प्रश्न गरेका थिए के प्रभुलाई चेलाले। मत्तीको पुस्तकमा आउनुहोस् त। अनि त्यो आज प्रश्न गर्दाखेरि चाहिँ 19 अध्यायमा प्रभुले के जवाब दिएका थिए उसलाई? तपाईँले 27 पद पढ्नुहोस् त। 19 को 27 पद मत्तीको पुस्तक। तब पत्रुसले जवाब दिएर उहाँलाई भने, हजुर, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँका पछि लाग्यौँ, अनि यसकारण हामीले के पाउने छौँ? अब यहाँनिर प्रश्न गरे, प्रभु अब हामीले चाहिँ के पाउँछौँ? हामी लाग्यौँ तपाईँको पछि त, तर के पाउँछौँ हामीले? होइन, अर्थ नबर्थ त्यसै हामीले त पछ्याएको कुरा होइन। अहिले हामी जो प्रभुको सेवा पछ्याउँदैछौँ, हाम्रो तकाई चाहिँ के हो? हामीले के पाउँछौँ र यहाँ हिँड्दैछौँ? यसकारण चेलाहरूले पनि प्रभुलाई सोधे, प्रभु तपाईँलाई पछ्याउँदैछौँ, हामीले हाम्रो सब त्यागेर तपाईँलाई पछ्याइरहेका, हामीले के पाउँछौँ भनेर सोधे। अनि प्रभुले जवाब के दिनुभयो? 28 पद पढ्नुहोस् त। प्रभु यीशुले तिनीहरूलाई भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, नयाँ सृष्टिमा मानिसको पुत्र बस्नेछन्, तिमीहरू पनि मेरो पछि लागेका छौ, न्याय गर्दै। परमेश्वरले आज त्यो चेलाहरूलाई भने, मलाई पछ्यायो, अहिले तिमीले के पाउँछौ भन्यो, होइन? याद गर, जब म नयाँ सृष्टिमा, जब मेरो राज्य सुरु हुन्छ, त्यतिखेर जसरी म आज महिमाको सिंहासनमा बसेको छु नि, तिमीहरू पनि 12 कुलको केमा बस्नेछौ? सिंहासनमा बस्नेछौ, होइन? सिंहासन तिमीहरूको लागि पनि छ। अब प्रभु यीशु मसीह आफै पनि त्यो सिंहासनमा पुग्नु भयो, तर त्यो सिंहासनमा प्रभु यीशु मसीह पुग्दा उहाँले कस्तो बाटो भएर हिँड्नुभयो? यसकारण आज प्रभु यीशु मसीहको बाटो चाहिँ यो परमेश्वरको मार्गको शिक्षा हो। प्रभु यीशु मसीहले अवलम्बन गरेको, उहाँले हिँडेको बाटो चाहिँ आज तपाईँ र मैले पनि हिँड्नुपर्ने हो। अनि हामीले जहिले पनि यही कुराको शिक्षा आज हामीले मण्डलाई दिनुपर्छ। जुन बाटो प्रभु यीशु मसीह हिँड्नुभयो, प्रभु यीशु मसीहको पछि पछि हिँड्नुहोस् है, प्रभु यीशु मसीहको पछि पछि हिँड्नुहोस्। अनि तपाईँहरू प्रभु यीशु मसीहको पछि पछि हिँड्नुभयो भने चाहिँ जहाँ प्रभु यीशु मसीह पुग्नुभयो नि, तपाईँहरू पनि त्यहीँ पुग्नुहुनेछ। तपाईँले मेरो कुरा सुन्नुहोस्, मेरो पछि हिँड्नुहोस् भनेर आज हामीले शिक्षा दिनु हुँदैन। तर यो संसारमा अहिले के भइरहेको छ भनेदेखि मान्छेले यस्तो शिक्षा दिन्छन् ताकि मान्छे चाहिँ मेरो पछि हिँडुन्, मेरो कुरा सुनुन्, मैले भनेको मानुन्। मान्छेमा त्यो एक प्रकारको नि, जसरी लुसिफरलाई एउटा मनमा चाहना थियो, म पनि परमेश्वर जस्तै मेरो सिंहासनलाई के बनाउँछु?
परमेश्वर जस्तै म मेरो सिंहासनलाई उचाल्ने छु। परमेश्वरको समानतामा लुसिफरले बस्ने इच्छा गरेको थियो, यसैले लुसिफरलाई संसारमा फ्याँक्यो कि होइन? हो कि होइन भन्नुहोस् त? उसले आफ्नो सिंहासन चाहिँ परमेश्वरको ठाउँमा राख्न चाहे। इन्डाइरेक्टली शत्रुले नजानिदो प्रकारले आज हामी कयौं परमेश्वरको दासहरूलाई पनि नि त्यो परमेश्वरको ठाउँमा नि आज आफैलाई राख्न शत्रुले उभारिरहेको हुन्छ। मेरो कुरा सुन्नुपर्छ, तिमीहरूले मेरो कुरा मान्नुपर्छ, मैले भनेको मान्यौ न चट तिमी मण्डलीमा छैनौ, हो? तिमी मेरो पछि। यसकारण आज हामी धेरै विश्वासीहरू पनि देख्छौँ, आज धेरै विश्वासीहरू प्रभुको पछि हिँड्छन्, मान्छेको पछि हिँड्छन्। किनभने यो घटना नौलो होइन, नयाँ होइन। करन्थीका मण्डलीमा पनि त्यहाँ थुप्रै दान वरदान पाएका विश्वासीहरू थिए, तर तिनीहरू पनि कसै पावलको पछि कुदिरहेका थिए, कसै काइफाको पछि कुदिरहेका थिए, कोही अपोलोसको पछि कुदिरहेका थिए, होइन? त्यो कि थिएन भन्नुहोस् त? कसैले म पावलको भन्थ्यो, कोही म अपोलोसको भन्थ्यो, म कोही केफासको भन्थ्यो। उनीहरू हरेकजना चाहिँ नि मान्छेको पछि दगर्न थालिरहेको थियो। यसकारण प्रभुको दास पावलले के एउटा शिक्षा दिन्छ? प्रेरितको पुस्तक 20 अध्यायमा आउनुहोस् त। उसले यहाँनिर के शिक्षा दिन्छ? हेर, जब म जान्छु अनि म पछि चाहिँ आज यहाँनिर बगाललाई सुहा पार्ने बसहरू आउँछन् अनि जसले चाहिँ परमेश्वरको चेलाहरूलाई चाहिँ नि आज आफूतिर खिच्ने शिक्षा दिन्छन् भनेर यहाँनिर बताएको छ है। अच्छा, तपाईँ 20 अध्यायमा आउनुहोस्। 20 अध्यायको 30 पद पढ्नुहोस् त। अच्छा, 29 र 30 पढ्नुहोस्। किनभने मलाई यो थाहा छ म गएपछि तपाईको बीचमा क्रूर वंशहरू भित्र पस्नेछन् जसले बगाललाई छोड्ने छैनन्। तपाईहरुकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई कसको पछि खिच्नलाई? आफ्नो पछि। आज मेरो पछि तपाईहरुलाई खिच्नलाई म बाइबलका टेढामेढा कुराहरू देखाउन सक्छु नि। म देखाउन सक्छु बाइबलका टेढामेढा कुराहरू। तपाईहरुलाई मेरो फेभरमा राख्न, मेरो पक्षमा हिँडाउन, मेरो कुरा सुन्नुको लागि म तपाईहरुलाई टेढामेढा कुरा गर्न सक्छु है। तर बाइबलले भन्छ होशियार, आज पछिल्लो दिनहरुमा चाहिँ मान्छेले आफ्नो पछि खिच्नका लागि आज इन्डाइरेक्टली यस्तो प्रकारले आज उसले शिक्षा दिन्छ ताकि यिनीहरूले चाहिँ मलाई मानुन् है, मेरो पोस्टलाई मानुन् है, मलाई चाहिँ यिनीहरूले मानुन्। हो, आज इन्डाइरेक्ट प्रकारले शत्रुले नि त्यस्तो प्रकारको शिक्षा आज मण्डलीमा आज घुसाउँछ। भन्नुभयो परमेश्वरको कुरा होइन, परमेश्वरको पछि, तर यिनीहरूले मेरो कुरा सुन्। यसकारण गर्दा एउटा विश्वासीले आज धेरैपल्ट उसले गल्ती गर्छ। उसले परमेश्वरको कुरालाई भन्दा ज्यादा उसले मान्छेको कुरालाई आज ध्यान दिएको हुन्छ। अनि एउटा मान्छेले चाहिँ नि आफ्नो आइडल, आफ्नो नमुना चाहिँ आज मान्छेलाई बनायो भने त्यो मान्छेले यति नराम्रो ठगर खान्छ। कुनै एकजना भाइले मलाई उनको गवाही भनिरहनु भएको थियो, दाजु मलाई बेकार लाग्छ सेवा गर्नु, अब बित्थाको लाग्न थाले मलाई सेवा गर्नु भने। भाइ तपाईँ किन यति साह्रो निराश हुनुहुन्छ हौ? प्रभु त सत्य हो कि, तर मलाई बेकार लाग्यो भने किन भन्दाखेरि मैले जुन मान्छेलाई नि सेकेन्ड प्रभुको ठाउँमा राखेको थिएँ, म यति साह्रो उसलाई म मान्थेँ बाबा, उसको हर चिज गर्नु चाहिँ मैले प्रभुको गरेको जस्तो म सम्झिन्थेँ। यसकारण म यति साह्रो उसलाई मान्थेँ। तर जब उसको जिन्दगीमा मैले पतन आएको देखेँ, ऊ यस्तो गिरेको कुरा मैले थाहा पाएँ, मेरो विश्वास त कहाँ झऱ्यो। म त व्यर्थैमा आज यहाँसम्म आएछु जस्तो लाग्यो भनेर त्यो भाइले भने क्या। अन्त मैले त्यो भाइलाई भने सबैभन्दा ठुलो गल्ती नै तपाईँले यहाँ गर्नुभयो। मान्छे हो होइन, मान्छे ईश्वर होइन नि, बुझ्नुभयो? यसैले हामीले परमेश्वरको वचनले हामीलाई के भनेको छ भनेदेखि आज हामीले चाहिँ परमेश्वरलाई हेर्ने, परमेश्वरलाई पछ्याउने कुरा हो। अनि परमेश्वरलाई पछ्याउँदै जाँदाखेरि चाहिँ मान्छेमा पनि कमी कमजोर त हुन्छ, किनभने यो संसारमा सिद्ध भन्ने चाहिँ कोही पनि छैन भन्छ बाइबलले, हो कि होइन?
यो संसारमा कोही पनि सिद्ध छैन। तर हामी हरेकजना चाहिँ त्यो सिद्धताको बाटोतिर लागिरहेका छौँ। यसकारण एउटा संसारको भनाइ छ क्या, चन्द्रमामा पनि मान्छेले के देख्छ? खोड देख्छ, दाग देख्छ। हुनु पनि हामीले हेर्दाखेरि देख्छ कि देख्दैन? माथि सेतो चन्द्रमामा पनि कालो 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 त्यहाँ देख्छौँ। आज कोट्याउँदै गयो भनेदेखि यो संसारमा हरेक मान्छेको जिन्दगीमा कमजोरता छ। मेरो जीवनमा तपाईँले है आज 100% भलाइ र असलको कुरा पाउनुहुन्न, किनभने पावलले भन्छ ममा है आज नराम्रो कुराहरू पनि हुन्छ क्या। जुन कुरा म नगरौँ भन्छु त्यही कुरा म गरिपठाउँछु, किनभने त्यो म गर्ने होइन, तर म भित्र भएको के हो? पाप हो भन्छ उसले, होइन? यो संसारमा मान्छेहरू चाहिँ नि आज त्यस प्रकारले एउटा सिद्ध मान्छे चाहिँ छैन। यसैले अब हाम्रो काम के हो भने यो संसारमा एउटा सिद्ध मान्छे छैन भने हामीले यसरी त्यसलाई लिनुपर्छ, उहाँ पनि त मान्छे हो, उहाँमा पनि त विकनेस, उहाँमा पनि कमजोरता छ। यसैले मैले उहाँ कमजोर मान्छे भएको खण्डमा आज मैले उहाँको कमजोरतालाई पनि के गर्नुपर्छ? आज मैले सहनुपर्छ। अनि ख्रिस्टले यो संसारमा पापीहरूको भारी भन्दा भारी कमजोरताको साटोमा उहाँले क्रुसमा क्षमा मागेको होइन र? होइन? यति धेरै दुष्ट र पापी मान्छेहरू हामी, तर प्रभु यीशु मसीहले भन्छ हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन्, होइन? एउटा कस्तो त्यो क्षमा दिने हृदय, होइन? यसै कारण अब हामीले चाहिँ के बुझ्नुपर्छ भने यो परमेश्वरको मार्गमा आज हामी हिँड्दैछौँ। जोसुकै होस्, एउटा महान प्रभुको दास पनि यही बाटोमा हिँड्ने एउटा यात्री हो, बुझ्नुभयो? तर यसको सबैभन्दा अगाडि चाहिँ प्रभु यीशु मसीह हिँडिसक्नु भएको छ। यसैले यो यात्रा गर्दै जाँदाखेरि चाहिँ अब हामीले चाहिँ प्रभु यीशु मसीहलाई पछ्याउने कुरा हो, उहाँको सिद्धतालाई हेर्ने कुरा हो, होइन? उहाँमा भएको असल कुराहरूलाई हेर्ने कुरा हो। तर अब हामी चाहिँ कतिपल्ट होइन यति साह्रो हामी गल्ती गरी पठाउँछौँ। हामी चाहिँ हाम्रो निशाना, हाम्रो नमुना नै हामी मान्छेलाई बनाएको खण्डमा चाहिँ हामीले कमजोरताहरू मान्छेको जीवनमा देख्यो भने चाहिँ नि हामी विश्वासमा ठेस खान्छौँ। त्यस कारण त्यतिखेर तपाईँ र मैले मेरो विश्वास चाहिँ ठिक ठाउँमा छैन कि क्या हो भन्ने कुरा चाहिँ हामीले जाँच्नुपर्छ। त्यस कारण मैले त्यो भाइको एउटा नमुना मात्रै दिएँ, जो यति साह्रो उसले ठोकर खायो, बेकार लाग्यो मैले सेवा गर्नु, किनभने मैले उसलाई प्रभुलाई जस्तै मैले आज आदर गर्थेँ। तर उहाँको जीवनमा आएको त्यो पतनले चाहिँ, त्यो कमजोरताले चाहिँ अब मेरो प्रभुतिरकै विश्वास यति कमजोर भयो भने, त्यस कारण बाइबलमा भनेको छ क्या, पावल आफैले पनि के भन्नुभएको छ भनेदेखि नि तिमीहरूको विश्वास चाहिँ मान्छेको लोभ्याउने कुरा, संसारको ज्ञानको कुराहरूमा होइन, तर तिमीहरूको विश्वास चाहिँ परमेश्वर केमा बसेको हुनुपर्छ? सामर्थमा। त्यो पद पनि पढौँ, कोरिन्थी किताबमा आउनुहोस् त, होइन? यहाँनिर आज हाम्रो यो समयहरूमा चाहिँ के छ? आज यहाँनिर गल्ती हुन जान्छ क्या, किनभने हामीले हाम्रो विश्वास आज ठिक ठाउँमा राखेका हुँदैनौँ। 2 अध्याय तपाईँले पढ्नुहोस् त, यहाँनिर 4 पद पढ्नुहोस् पहिला, अनि 5 पद। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए। कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। अब याद गर्नुहोस् है, यहाँनिर के भन्नुहुन्छ प्रभुदास पौलुसले भने, यसकारण तिमीहरूको विश्वास चाहिँ मान्छेको बुद्धिमाथि होइन, मान्छेको फुस्ल्याउने कुराहरूमाथि होइन, मान्छेको ज्ञानको कुराहरूमा होइन। यसैले अघि हामीले जुन पढेको पाठ थियो हाम्रो कलसी 2 अध्यायको 8 पदमा, होशियार तिमीहरूलाई मानिसहरूको तत्त्व ज्ञानले के बनाउला? शिकार बनाउला भनेको छ। मान्छेको तत्त्व ज्ञानको शिकार हौला है तिमीहरू, तर त्यो सबै कुरा चाहिँ संसारका प्राथमिक शिक्षाहरूसँग आधारित हुन्छन्, तर ख्रिस्ट अनुसार छैन भनेको छ त्यहाँनिर। ख्रिस्ट अनुसार छैन है। यसैले हामीले जो सुन्दै गरेको जो है आज शिक्षाहरू, आज हामीले कुनै पनि मान्छेले यति भयङ्कर प्रकारले बुद्धि लगाएर तपाईँलाई मैले आकाश र पातलको कुरा जोडेर भने भनेदेखि आमामामा फल्ना प्रभुको दास चाहिँ महान है, अब हामीले उहाँलाई बोलाउनु पर्छ है, अब हामीले उहाँलाई चाहनुपर्छ है,
अब उहाँ हाम्रो विश्वासको है आज के हो है एउटा नमुना है भनेर अब हामीले चाहिँ एउटा मान्छेलाई बनाउन थाल्यो भने त्यो मान्छेको जीवनमा भोलिको दिन पतनको समय आउला। त्यतिखेर के गर्ने तपाईँहरू हो? यसै कारण हामीले एउटा मान्छेले भयङ्कर बुद्धिको कुराहरू गर्यो भनेमा हामी त्यसको कुरा आज हामीले ध्यान दिनु हुँदैन। परमेश्वरको कुरालाई चाहिँ ध्यान दिनुपर्छ। यसकारण आज मान्छे किन लड्छन्, किन गिर्छन्, किन स्टेबल छैन, किन स्थिरता छैन, किन यता र उता हुत्तिन्छ भन्दा नि मान्छे परमेश्वरको सामर्थ्यमा आफ्नो विश्वासलाई अडाउनु भन्दा पनि मान्छेको बुद्धिमा मान्छेले अडाउँछ क्या। एउटा मान्छेमा आफ्नो विश्वासलाई भर राख्छ होइन। मैले सेवा गरेको ठाउँमा विश्वासीले म माथि भर पर्न थाल्यो भनेदेखि यो चाहिँ डेन्जर कुरा हो। म पतन भयो भने त त्यो सबै विश्वासी पनि पतन हुन्छ नि त। तर मैले सिकाउनुपर्छ होइन, तपाईँहरूको विश्वासको आधार भनेको चाहिँ परमेश्वरको सामर्थ्य है, एउटा मान्छेमा होइन। हामी व्यक्ति विशेष हुनु हुँदैन, तर आज हामी चाहिँ परमेश्वरप्रति चाहिँ हाम्रो विश्वासलाई केन्द्रित राख्नुपर्छ। यसैले प्रभु यीशु ख्रीष्टले हामीलाई एउटा नमुना दिनुभयो। अब हामीले ख्रीष्टलाई पछ्याउनु परेको छ। तर यस्तो पनि समय आउँदो रहेछ मण्डलीमा मान्छेले ख्रीष्टलाई पछ्याएर नि आज त्यो सिंहासनमा पुगेको चाहिँ नि शत्रुले चाहँदैन। अनि अजानिदो प्रकारले हाम्रो बीचबाट पनि आज यस्ता मान्छेहरू खडा हुन्छन् जसले चाहिँ मेरो पछि आओस् अनि मेरो कुरा सुन्नेहरू मात्रै मेरो, अनि म मेरो कुरा सुन्नेहरूलाई मात्रै म बटाउन थाल्छु अनि मेरो कुरा नसुन्नेहरू चाहिँ मेरो दुश्मन भइहाल्यो। यो कति ठुलो आज गलत शिक्षा यसरी मण्डलीमा पस्छ। यसकारण तपाईँ र मैले चाहिँ आज परमेश्वरको शिक्षा हामीले चाहिँ नि यो परमेश्वरको मार्गको शिक्षा, अब परमेश्वरको मार्गको शिक्षा जुन मार्गमा चाहिँ प्रभु यीशु मसीह हिँड्नुभयो अनि प्रभु यीशु मसीह गाईको गोठबाट सुरु गरेर उहाँले आफ्नो यात्रालाई चाहिँ नि क्रुसमा टुङ्गाउनु भयो। अब तपाईँ र मैले पनि यदि भविष्यमा आज हामीले पिताको दाहिनेपट्टि हामी पनि त्यो सिंहासनमा बसेर राज गर्ने हामीले इच्छा गर्छौँ भनेदेखि चाहिँ नि आज हामीले पनि प्रभु यीशु मसीहले जसरी यो पृथ्वी तलमा आज उहाँ हिँड्दै जाँदा क्रुसमा गएर उहाँले आफ्नो यात्रा पुरा गर्यो, हाम्रो जीवनमा पनि आज क्रुसको काम चाहिँ हाम्रो जीवनमा पनि हुनु जरुरी छ। क्रुसमा तपाईँ र म पनि मर्नु जरुरी छ। क्रुसमा टाँगिएको अनुभवमा हामी जानु जरुरी छ हो। हामी जिउँदै भएर चाहिँ याद गर्नु चाहिँ हामी सिंहासनमा जानु सक्दैनौँ, हामी मर्नै पर्छ। हाम्रो संसारिक चरित्र मर्नु पर्यो, हाम्रो संसारिक स्वभाव मर्नु पर्यो, हाम्रा पापका स्वभावहरू मर्नु पर्यो होइन। अनि हाम्रा ती सारा स्वभावहरू मर्छ, हामीले एउटा नयाँ स्वभाव ख्रीष्टमा, यदि कोही ख्रीष्ट येशूमा छ भने यो एउटा के हो, दोस्रो कुरिन्थी 5:7 अनुसार यो एउटा नयाँ सृष्टि हो। उसमा नयाँपन छ, उसमा पुराना कुराहरू छैन होइन। यसकारण त्यस प्रकारले त्यो क्रुसको आज मृत्यु पश्चात मात्रै आज ख्रीष्टले आज दाहिने सिंहासनलाई प्राप्त गर्नुभयो भने हाम्रो जीवनमा पनि त्यही कुरा अप्लाई हुन्छ। हामी पनि आज संसारको लेखी मर्नु हो, हाम्रा संसारका घमण्डका कुराहरू, संसारका विभिन्न चिजहरूको कुरा निम्ति आज हामी मरे जस्तै भनौँ। यसकारण अब यो परमेश्वरको मार्गमा हिँड्नेहरूलाई अब के शिक्षा दिनुपर्छ? अर्को चाहिँ परमेश्वरको मार्गमा हिँड्ने मान्छेहरूलाई चाहिँ नि हाम्रो शिक्षा चाहिँ भक्तिसँग आधारित छ भनेको छ। तिमोथीको पुस्तकमा आउनुहोस् त, यो शिक्षा चाहिँ के हो? एउटा भक्तिको शिक्षा हो भनेको छ यहाँनिर होइन। पहिलो तिमोथी तपाईँले यहाँनिर 6:3 पढ्नुहोस् त। पहिलो तिमोथी 6:3 यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू हाम्रा प्रभु यीशु ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैनन् भने हाम्रो शिक्षा चाहिँ के अनुसारको हुनुपर्छ? भक्ति अनुसारको हुनुपर्छ। तपाईँ र मैले यो परमेश्वरको मार्गमा जो हामी हिँडिरहेका छौँ, हामी एउटा कुनै धार्मिक सङ्गठनमा हामी आबद्ध छैनौँ। हामी धर्मावलम्बीहरू होइन कि हामी कुनै धर्मको अनुयायी होइन। हामी चाहिँ हाम्रो मार्ग भनेको चाहिँ एउटा यो परमेश्वरको मार्ग हो अनि हाम्रो गन्तव्य भनेको चाहिँ परमेश्वरको सिंहासन, परमेश्वरको राज्य हो हाम्रो गन्तव्य चाहिँ। एक दिन हामी यो परमेश्वरको बाटोमा भएर एक दिन हामी स्वर्गमा जानुपर्नेछ। यसैले यो चाहिँ हाम्रो स्वर्गसँग सम्बन्ध राख्ने
परमेश्वरको मार्गले चाहिँ स्वर्गसँग सम्बन्ध राखेको हुनाले गर्दा अब हाम्रो जो शिक्षा छ यो परमेश्वरको मार्गमा हिँड्ने शिक्षा चाहिँ नि यो चाहिँ स्वर्गीयमा आज तपाईँ र मेरो आज अन्तिम गन्तव्य हो भने त्यो स्वर्गीयमा मान्छेहरू जानका लागि चाहिँ नि ऊ चाहिँ संसारमा उसले यस्तो प्रकारको यो परमेश्वरको मार्गमा शिक्षा दिन्छ उसलाई चाहिँ स्वर्गीयमा चाहिँ नि भक्तहरू मात्रै जान्छन् होइन सेन्ट भन्छ सेन्ट सन्त भक्त भनेको चाहिँ स्वर्ग जाने मान्छेहरू यस कारण यो कुरा तपाईँले मत्तीको पुस्तक 27 अध्यायमा आउनुहोस् त यहाँनिर भनेको छ स्वर्गमा उनीहरूको शवहरू बिउतेर गए भन्छ अनि त्यो बिउतेनेहरू चाहिँ सन्तहरू थियो सेन्टहरू थियो भक्तहरू थियो भन्छ यहाँनिर आउनुहोस् त यो चाहिँ 27 अध्याय मत्तीको पुस्तक 27 अध्यायमा यो कुरा हामी देख्छौँ हेर्नुहोस् है अच्छा 27 अध्याय तपाईँले पढ्नुहोस् यहाँनिर 50 51 अच्छा 52 पच्चै पढ्नुहोस् ल अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे यो चाहिँ पवित्र जनहरू सन्तहरूको शव हैन हिन्दीमा चाहिँ त्यो ठाउँमा सन्त लेखेको छ त्यो सन्तहरूको शव परमेश्वरको पवित्र लोकहरूको शव चाहिँ कहाँ गए भन्छ कहाँ गए स्वर्गमा गए यसैले अब ती स्वर्गीय राज्यमा परमेश्वरको मार्गमा हिँड्दै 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 हामी हाम्रो अन्तिम गन्तव्य स्वर्ग हो भने त्यो स्वर्गमा चाहिँ सन्तहरू भक्तहरू मात्रै जान्छन् यसैले अब हामीले जो शिक्षा यो परमेश्वरको मार्गमा हिँड्नेहरूलाई दिन्छौँ यो शिक्षाले चाहिँ तपाईँलाई भक्तिपूर्ण जीवन बिताउन चाहिँ आज प्रेरित गर्नुपर्छ एउटा भक्ति भन्ने कुरा कस्तो चिज हो यसकारण बाइबलमा लेखेको छ नि भक्तिको रहस्य चाहिँ के छ महान छ अनि यो भक्ति भन्ने कुरा के हो भक्ति भक्तिको रहस्यै महान छ यहाँ ताली बजाएर छिम्रेङ्गे बजाउने भक्ति गरेको हो है भक्तिको रहस्य चाहिँ महान छ भन्छ क्या परमेश्वरको कुनै एकजना दासले एक्सप्लेन गरेको मैले सुनेको थिएँ हाम्रो भक्तिले चाहिँ नि परमेश्वर र हाम्रो बिचमा जुन एउटा के अरे यहाँ दूरी छ परमेश्वर र मान्छेको बिचमा एउटा ठुलो दूरी छ यहाँनिर त्यो बिचको दूरीलाई चाहिँ नि यो भक्तिले चाहिँ हटाउँछ र परमेश्वरलाई समीपमा ल्याउने काम गर्छ अरे क्या बुझ्नुभयो भक्ति भनेको चाहिँ परमेश्वर र हाम्रो बिचको दूरीलाई चाहिँ आज हटाउने कुरा हो र परमेश्वरको नजिकमा आज हामीलाई ल्याउने कुरा हो यसैले परमेश्वरको राज्यमा चाहिँ नि परमेश्वरको नजिकमा चाहिँ भक्तजनहरू सन्तहरू परमेश्वरको भक्ति गर्ने मान्छेहरू जान्छन् यसैले हाम्रो यो संसारमा आज हामीले जुन प्रकारको आज शिक्षाहरू सुन्दैछौँ यो शिक्षा चाहिँ तपाईँलाई एउटा कट्टर क्रिस्चियन बनाउने शिक्षा होइन तर यो चाहिँ एउटा भक्त चाहिँ कस्तो हुन्छ एउटा सन्त चाहिँ कस्तो हुन्छ सन्तमा एउटा कस्तो प्रकारको एउटा सहनशीलता उसमा कस्तो प्रकारको यो संसारको कुराबाट चाहिँ उसले एउटा त्यागी भएको संसारलाई छोडेको संसारबाट ऊ चाहिँ आज के भएको भक्त संसारमा भक्तहरूले संसारलाई एउटा त्यागी मान्छे हुन्छ नि यसकारण आज परमेश्वरको मार्गमा हिँड्नेहरूलाई चाहिँ नि आज भक्तिको शिक्षा चाहिँ दिनुपर्छ आज मैले तपाईँलाई यस्तो हुनुपर्छ हामी छोड्नु हुँदैन भनेर मैले तपाईँलाई एउटा कठोर एउटा क्रिस्चियन जमात बनाउने मैले शिक्षा दिएँ भने त्यो चाहिँ आज एक दिन तपाईँ र मलाई विनाशमा ल्याउने शिक्षा हो यसैले हाम्रो शिक्षाले चाहिँ कसैसँग हामी आज एकदमै बदला लिने कुरा कसैको आज विरोधमा हामी एउटा साङ्गठनिक हिसाबमा एउटा ठुलो सङ्गठन बनाउने कुरा यो चाहिँ भक्तिसँग सम्बन्धित छैन तर आज हामी संसारमा धार्मिक शिक्षाहरूमा यस्तो शिक्षा सुन्छौँ त्यहाँनिर कसैको विरोधमा हामी उठ्नुपर्छ हाम्रो अस्तित्व बचाउनुपर्छ हामी लड्नुपर्छ हामीले छोड्नु हुँदैन भनेर यस्तो प्रकारको धार्मिक गुरुहरूले यस्तो प्रकारको शिक्षा संसारमा दिएको हामी सुन्छौँ तर आज हाम्रो जो परमेश्वरको छोराछोरीलाई दिने शिक्षा चाहिँ नि यसले चाहिँ बदला भन्ने कुरा कहिले बदला लिनुपर्छ छोड्नु हुँदैन भन्ने शिक्षा नै छैन बाइबलमा छ भन्नुहोस् त एक गालामा हिर्कायो भने अर्को गाला के गरिदियो भनेको छ थापिदियो कस्तो खालको शिक्षा हो अब अहिले हामीलाई त साह्रो चर्को छ नि त त्यो कुरा आमा एक गाला हान्दा कहाँ अर्को गाला थापी बस्नु तर शिक्षा त्यस्तै छ हामीलाई मर्नु नम्र हुनु होइन सहनु अत्याचार सहनु तर संसारमा चाहिँ अत्याचार नसहनु भन्छ
यसैले गर्दा नि प्रियहरू, आज हाम्रो यो शिक्षा चाहिँ भक्तिसँग सम्बन्ध राख्ने भएको हुनाले चाहिँ भक्ति शिक्षा हो। अब यो भक्ति चाहिँ भक्तिद्वारा चाहिँ हामी ईश्वरीय स्वभावमा बदलिँदै जान्छौँ अरे। दोस्रो पत्रस 1 अध्यायमा आउनुहोस् त यहाँनिर। अच्छा, 1 अध्यायको 3 र 4 पद पढ्नुहोस् ल। जसरी उहाँको ईश्वरीय शक्तिले अँ हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने ल हेर्नुहोस् है, जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो, सद्गुणद्वारा बोलाउनु भयो, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ। यहाँनिर भन्छ यो चाहिँ भक्ति र जीवनसँग सम्बन्ध राख्ने शिक्षा हो। यसैले यो भक्ति र जीवनसँग सम्बन्ध राख्ने शिक्षा भएको हुनाले नि आज तपाईँ र मलाई चाहिँ ईश्वरीय स्वभावमा यो भक्तिले चाहिँ हामीलाई एउटा कन्भर्ट गर्दै लान्छ। यसले हामीलाई त्यहाँनिर के गर्दै लान्छ? संसारमा चाहिँ के भन्छ? अहिले एउटा दोष छ नि हामी विश्वासीलाई, के भन्नुहोस् त? क्रिस्चियनहरूले के गर्दैछ भन्छ? धर्मान्तरण गर्दैछ। के अरे? धर्मान्तरण गर्दैछ। एउटा हाम्रो धर्मदेखि उनीहरूको धर्ममा एउटा धर्मान्तरण गराउँदैछ भन्छ। हाम्रो काम धर्मान्तरण होइन, तर हामी चाहिँ ईश्वरीय स्वभावमा रूपान्तरण हुँदै जाने। बुझ्नुभयो? यस कारण हामी एउटा धर्ममा थियौँ, अर्को धर्ममा हामी धर्मान्तरण भएको होइन, तर आज हामीले यस्तो प्रकारको शिक्षा पायौँ बाइबलले, हामीले यस्तो प्रकारको परमेश्वरको राज्यको विषयमा हामीले शिक्षा पाएका छौँ। बाइबलले चाहिँ हामीलाई ईश्वरीय स्वभावमा चाहिँ रूपान्तरण गर्दै लगिरहेको छ। यसैले परिवर्तन हाम्रो धर्म होइन, तर परिवर्तन हाम्रो जीवन हो भन्ने कुरा नै त्यही हो। यसैले गर्दा आज हामीले अब जति परमेश्वरको शिक्षा सुन्दै जान्छौँ, जति परमेश्वरको शिक्षा सुन्दै जान्छौँ, जति परमेश्वरको सेवामा जाँदै जान्छौँ, त्यति नै तपाईँ र म आज ईश्वरीय स्वभावमा बदलिँदै जान्छौँ। हो, हिजो तपाईँले प्रभुलाई ग्रहण गर्दाखेरि जुन प्रकारको तपाईँमा रिस, आवेग, बदला, जुन प्रकारका आज स्वभावहरू थिए नि, तर यो सङ्गतिमा आउँदै जाँदा त्यो स्वभावहरू चाहिँ तपाईँको बदलिँदै गएको हुन्छ। हिजो तपाईँको नाकमा झिङ्गा पनि बस्नु दिनु नसक्ने मान्छे, तर आज तपाईँको नाकको अगाडि बुढो औँला यत्तिकै घुमाउँदा पनि तपाईँलाई हाँसी बस्नु मन लाग्ने भयो होइन? त्यो रूपान्तरण तपाईँको जीवनमा कसरी आयो भन्दा नि यो भक्ति शिक्षाले। बुझ्नुभयो? यो परमेश्वरको भक्ति शिक्षाले चाहिँ हाम्रो जीवनमा त्यो एउटा चेन्जेस ल्यायो, त्यो बदलाव ल्यायो, परिवर्तन। यस कारण कस्तो डरलाग्दो फटा रिसा मान्छेहरू पनि प्रभुलाई पाएर सोझो भएको हुन्छ। कुनै एकजना दाजुको मैले गवाई सुनेको थिएँ। त्यो मान्छे आयो भनेपछि आयो है त्यो मान्छे ढोका थुन भन्थ्यो अरे हो, तर पछि त्यही मान्छे त्यही ठाउँको लागि आउनुहोस् न हौ बस्नुहोस् एकछिन भन्ने आज त्यो मान्छे बन्यो भन्छ। किन? उसको जिन्दगीमा परिवर्तन आयो, त्यो बदलाव आयो, त्यो चेन्जेस आयो, त्यो परिवर्तन, त्यो बदलाव चाहिँ उसले आज यो परमेश्वरको भक्ति शिक्षाले आज उसको जीवनमा परिवर्तन ल्याएको। यसैले शिक्षा चाहिँ यस्तो चिज हो, त्यो शिक्षाले चाहिँ हाम्रो जीवनबाट बदलाव ल्याउँछ, परिवर्तन ल्याउँछ हो। तर अब हाम्रो शिक्षा चाहिँ यो संसारको शिक्षासँग आज हामी मेलजोल छैन, यो एउटा पृथक शिक्षा हो। यसैले आज हामी दिनदिन परमेश्वरको शिक्षा जब मण्डलीमा सुन्दै आउँछौँ, हाम्रो जीवन बदलिँदै जान्छ। हामी सुन्दै जान्छौँ, हाम्रो जीवन बदलिँदै जान्छ। हामी सुन्दै जान्छौँ, हाम्रो जीवन बदलिँदै जान्छ। हामीलाई थाहै हुँदैन हाम्रो जीवन अर्कै भइसकेको हुन्छ हो। यसै कारण प्रियहरू, आज तपाईँ र मैले संसारमा यो सङ्गति शिक्षामा किन लागिरहनु? प्रभुले मण्डलीलाई जब खडा गर्नुभयो तब 4वटा कुरा उनीहरूलाई के दिनुभयो? पहिला प्रेरितको शिक्षा, सबभन्दा पहिलो कुरा चाहिँ शिक्षा दिनुभयो। अनि त्यसपछि सङ्गति, त्यसपछि रोटी बचाइ मेच, त्यसपछि प्रार्थना। त सबभन्दा इम्पोर्टेन्ट चाहिँ के रहेछ? सबभन्दा मुख्य चाहिँ शिक्षा हो। यस कारण आज म यहाँनिर एउटा तपाईँको बिचमा शिक्षक भएर आएँ अरे, परमेश्वरको वचन लिएर म शिक्षा दिन्छु।
तर मैले जहिले सुकै तपाईँलाई रिस र आवेग बदलाको शिक्षा दिएँ भने तपाईँहरू त्यस्तै हुनुहुन्छ। किनभने नि हामीले पशुलाई जस्तो घाँस हाल्यो त्यसले त्यस्तै दुध दिन्छ होइन, हो कि होइन भन्नुहोस् त। हामीले उसलाई जस्तो मजाले हरियो घाँस कुँडोहरू दियो भने मजाले दुध दिन्छ हो। अघि त्यहाँनिर एक कसै मान्छेले गाई फार्मको कुरा गर्दै थियो होइन, एकदम हरियो मजाको घाँस दियो भने दुध पनि गुलियो हुन्छ भन्दै हुनुहुन्थ्यो क्या होइन। यस कारण जहिलेसुकै पराल खुवाएर मिठो दुध खोजेर हुन्छ हो। हामीले जस्तो घाँस हाल्छौँ त्यस्तै हुन्छ। शिक्षा पनि त्यस्तै हो। हामीले जस्तो शिक्षा दिन्छौँ मण्डलीलाई, मण्डली त झोकिने खालको त्यहाँ दास छ भने झोकिन्छ, विषय झोकिने नै हुन्छ। त्यो भने झोकेरै बोल्छ, भने झोकेरै बोल्छ, सबै झोकिने भयो। त्यहाँनिर नम्र खालको छ भने सबै नम्रै खालकै हुन्छ फेरि हो। हँसाउने खालको छ भने सबै हँसाउने नै हुन्छ त्यहाँ फेरि। प्लिज प्लिज रुने खालको पनि सबै रुने खालकै हुन्छ फेरि त्यहाँनिर। विचार गर्नु हो कि होइन भन्नुहोस् त। त्यो चाहिँ के को प्रभाव हो? शिक्षाको प्रभाव हो। यसकारण आज हामीले मण्डलीलाई के सिकाउँदैछौँ अनि तपाईँ र मैले पनि मण्डलीबारे के सिक्दैछौँ, हामीले कुन शिक्षा सुनिरहेका छौँ। यसै कारण प्रभु यीशु मसीहले जब शिक्षा दिए उनीहरूलाई पृथक लाग्यो। अरे यो त सुनिरहेको कुरा थिएन त। यो मान्छेले त न त व्यवस्थाको कुरा गर्दैछ, न हाम्रो पिता पुर्खाको कुरा गर्दैछ, न रोमीको आज कानुनको कुरा गर्दैछ, न यहुदीको कुरा गर्दैछ। तर यो मान्छेले गरेको कुरा त हामीलाई के लाग्यो? नयाँ लाग्यो, पृथक लाग्यो, छुट्टै लाग्यो भन्छ क्या उनीहरूले। यस कारण प्रिय हो, आज हाम्रो परमेश्वरको घरमा परमेश्वरको लोकहरूले है जो शिक्षा आज सुन्छन्, यो शिक्षा चाहिँ अर्कै कुरा हो। यो चाहिँ संसारको है आज एउटा धार्मिक मान्छेहरूलाई दिने धार्मिक शिक्षा होइन। यो चाहिँ भक्तिसँग सम्बन्ध राख्ने शिक्षा हो। तपाईँ र मलाई यो शिक्षाले यस्तो भक्ति गर्ने मान्छे बनाउनुपर्छ, यस्तो भक्त हामी उत्पादन हुनुपर्छ ताकि त्यो भक्तहरू चाहिँ एक दिन परमेश्वरको साथमा बसेर राज्य गर्ने लायकको हुनु पर्यो। जस्तै तपाईँहरूले एउटा बुझ्ने म सानो नमुना बताउँछु। जस्तो हाम्रो धेरै भाइहरू, धेरै छोराहरू ब्रिटिस आर्मीमा जान्छ होइन, तर उनीहरूलाई त्यहाँ ब्रिटिस आर्मीमा जानको लागि ब्रिटिस आर्मी जस्तै आज राम्रो बनाउनु पर्छ भने चाहिँ त्यसलाई पहिला केमा राखेको हुन्छ? त्यसलाई ट्रेनिङ सेन्टरमा अहिले खोलेको छ कि छैन? ब्रिटिस आर्मी ट्रेनिङ सेन्टर कुनै के खोलेको छ। अनि त्यहाँ 5-6 महिना आज तिनीहरूलाई भारी बोकाएर है ढुङ्गा बोकाएर पढाएर यति साह्रो तिनीहरूलाई ट्रेनिङ दिन्छ। किन ट्रेनिङ दिएको भन्दाखेरि यस्तो तिमी बन, त्यहाँ गयो भने चाहिँ तिमी स्वतः आर्मी हुन सक्छौ। यसैले उसलाई आर्मी हुने योग्यको बनाउनको लागि चाहिँ पहिला के गर्छ? यहाँनिर ट्रेनिङ दिन्छ। अनि म आफैले पनि भोलि म त्यो ठाउँमा जानुपर्छ भने चाहिँ अहिले हरेक ठाउँमा चाहिँ नि हरेक ठाउँमा चाहिँ पहिला कुनै पनि कुराको मैले आज एउटा कुनै काम मैले गर्छु भने त्यस विषय मैले पहिला है आज ब्रिज कोर्स भन्छ नि, एउटा है आज एउटा हाम्रो विद्यार्थी छोराछोरीले चाहिँ उसले मेडिकल लाइनमा सम्झिनु उसले MBBS पढ्ने इच्छा गरे, उसले नाम निकाल्नु पऱ्यो नि। यस कारण त्यसको निम्ति उसले पहिला ब्रिज कोर्स गर्नु पऱ्यो यहाँनिर हो। हरेक चिजलाई पहिला प्रिपेयर गर्छ, आफैलाई रेडी गर्छ, अनि त्यसपछि त्यहाँनिर उसले है त्यसको सामना गर्छ भने साँच्चै नै त्यो योग्य भयो भने ऊ सट्टै छिर्छ कि छिर्दैन? छिर्यो। आज यो हाम्रो संसारमा जो मण्डली हामी छौँ, अनि यो मण्डलीमा चाहिँ भक्ति शिक्षाले चाहिँ यस्तो भक्तहरू परमेश्वरले आज तयार गर्न चाहनुहुन्छ ताकि त्यो भक्तहरू चाहिँ परमेश्वरको साथमा बस्न लायक होस्। परमेश्वर र तपाईँ र म सँगसँगै बस्ने हामी योग्यको हुनु पऱ्यो नि होइन। परमेश्वर यहाँ हुनुहुन्छ, म यहाँ छु होइन। हामीलाई अलिकति ठुलो मान्छे बस्यो भने त लाज मानेर हामी सकसक भएर हुन्छ, हो कि होइन भन्नुहोस् त। एउटा साधारण ठुलो मान्छेको छेउमा पनि हामीलाई बस्न यति अनइजी फिल हुन्छ, आफैलाई म योग्यको पाउँदिनँ। आज परमेश्वरको साथमा प्रभुले भन्नुभयो होइन, मेरो साथमा तिमीहरू पनि हुनेछ भन्छ। त्यस कारण परमेश्वरको साथमा बस्ने मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ संसारमा? परमेश्वरसँग बस्ने मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ यहाँ संसारमा? यसैले हौ त्यो मान्छेहरू चाहिँ एउटा परमेश्वरको छोराछोरी चाहिँ यसरी रूपान्तरण हुँदै जानुपर्छ, यसरी बदलिँदै जानुपर्छ। यो भक्ति शिक्षाले चाहिँ हामी परमेश्वरको साथमा बस्ने लायक हुनुपर्छ। यसै कारण बाइबलमा भन्छ आज हामीलाई परमेश्वरले चाहिँ नि उहाँको पुत्रको रूपमा परिवर्तन गर्दै लानको निम्ति के गर्नुभएको अरे? बोलाउनु भएको होइन। रोमीको किताब पढ्नुहोस् त 8:29 यही कुरा भनेको। खासमा हामी
उहाँको पुत्रको रूपमा ढालिनुपर्छ भन्छ यहाँनिर क्या। किनभने पढ्नुहोस्, किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो, पहिले जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। पहिले ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बिचमा जेठा हुन्। यसकारण हामी चाहिँ परमेश्वरको पुत्रको रूपमा चाहिँ आज हामी ढालिनको निम्ति, यसकारण अब त्यो सबै कुराहरू चाहिँ केले गर्छ? शिक्षाले। यसकारण आज हाम्रो मण्डलीमा जो हामी शिक्षा सुन्छौँ दिन्छौँ यो चाहिँ परमेश्वरको मार्गको शिक्षा हो। हामी कसरी परमेश्वरको बाटोमा हिँड्नुपर्छ, हामी कसरी परमेश्वरको बाटोमा हिँड्नुपर्छ, अनि हाम्रो गन्तव्य चाहिँ परमेश्वरको राज्य हो। यसैले याद गर्नुहोस्, यो परमेश्वरको मार्गको शिक्षा हो। यो पृथक एउटा नयाँ शिक्षा होइन है। संसारको लेखी चाहिँ एउटा नयाँ पृथक शिक्षा हो, तर आज तपाईँ र मैले चाहिँ बुझ्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको मार्गको शिक्षा हो। अनि दोस्रो कुरा चाहिँ यो एउटा भक्तिको शिक्षा हो। यसले चाहिँ हामीलाई आज भक्ति गर्नको लागि आज के गर्छ? आज परमेश्वरको भक्त हुनको लागि चाहिँ हामीले शिक्षालाई तयार गर्ने काम गर्छ। अनि यो परमेश्वरको राज्यको शिक्षा हो। यसैले यहाँनिर पावलले के गरेको छ? प्रेरितको पुस्तक आउनुहोस् अन्तिम अध्यायमा भन्छ, पावलले परमेश्वरको राज्यको शिक्षा आज यहाँनिर दिए भनेको छ यहाँनिर है। आउनुहोस् त तपाईँले यहाँनिर अन्तिम अध्यायको 30 र 31 पद पढ्नुहोस् त। तब पावल पुरा 2 वर्षसम्म आफ्नै भाडामा लिएको घरमा बसे र उनी कहाँ आउने सबैलाई स्वागत गर्थे अनि पुरा साहससँग हजुर कसैको रोकटोक बिना अनि परमेश्वरको राज्यको प्रचार गर्थे अनि र प्रभु यीशु ख्रीष्टका विषयमा कुराहरू सिकाउँथे। प्रभु यीशु ख्रीष्टको विषयमा सिकाउँथे। परमेश्वरको राज्यको विषयमा उसले त्यहाँनिर कुरा गर्थे। उसको अरू केही पनि फाल्टो कुराहरू थिएन। यसैले गर्दा आज हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ आज यो शिक्षामा आउनु, सङ्गति आएर के कुरा आज हामीले गर्ने? प्रभुको शिक्षालाई सुन्नु। यो शिक्षाले चाहिँ नि तपाईँ र मेरो जीवनमा नि आज परिवर्तन ल्याउँछ। हामी बिस्तारै प्रभुको वचन सुन्दै जान्छौँ अनि यो वचनमा चाहिँ हाम्रो जब विश्वास मिसिन थाल्छ अनि यो वचनले हाम्रो जीवनमा चाहिँ अर्कै प्रकारले काम गर्दै जान्छ। त्यस कारण तपाईँले केवल वचन सुन्ने कुरामा चाहिँ के नहुनुहोस्, नचुक्नुहोस्। तपाईँ प्रभुको जानुहोस्, वचन चुपचापसँग सुन्नुहोस्। तपाईँको लागि सबै वचन 1 घन्टा भयो भने, सवा घन्टा भयो भने, सवा घन्टा नै तपाईँको लागि हुँदैन। तपाईँको लागि 5 मिनट, तपाईँको लागि 2 मिनट, तपाईँको लागि 1 मिनट त्यो परमेश्वरको वचन हुनसक्छ। अनि त्यो समय चाहिँ तपाईँले एकदम जागो बसिरहेको हुनुपर्छ है। अनि त्यो ठक्कै तपाईँको लागि चाहिएको शिक्षा चाहिँ 1 मिनटमा तपाईँले पाइहाल्छ। बुझ्नुभयो? तर अब शैतानले त्यतिखेर हामीलाई निन्द्रा ल्याइदिन्छ नि हो। तपाईँले त्यो एउटा गरिबको कहानी सुन्नुभएकोलाई, एउटा गरिब जहिले सुकै त्यो गरिब कहिले धनी नहुने क्या, मागेरै खाने। अनि एक दिन परमेश्वरलाई इच्छा अब यसलाई म यति धनी बनाइदिनु पर्यो, यसले मागेर खानु छोडोस् भनेछ क्या। अब कसरी धनी बनाउने? जहिले सुकै यो मागेर यो बाटो आउँछ, यो पुल तर्छ। त्यस कारण यो आउँदा आज चाहिँ यसलाई म ठ्याक्कै पुलमा आएको बेला एउटा सुनको फाली त्यहाँ राखिदिनु पर्यो। अनि यसले सुनको फाली भेट्छ, बेचेर धनी होस् भनेर नि एकदम अब इच्छा भयो परमेश्वरलाई। साँच्चै नै त्यो माग्ने चाहिँ आउँदै थियो, मागेर आउँदै थियो। अब कति दिन हिँडेको त्यो बाटो, सट्ट यत्रो सुनको फाली चाहिँ ठक्कै पुलमा राखिदिएछ क्या। भरे त नि ठिक्क पुलको छेउमा आएपछि त त्यो माग्नेको बुद्धि बिग्रियो। के भएछ नि? यो पुल कति तरेको म, आज त म आँखा चिम गरेर तर्सेको तर्दिनँ हौ भनेर आँखा चिम गरेर तर्ने भएछ। सट्टै आँखा चिम गरेर पुल तरे, आमा मैले आँखा चिम गरेर पुल तरेँ भनेर खुसी हुँदै गयो। तर उसले के हरायो त्यहाँ? सुन हरायो। त्यही सुन पाउने बेला चाहिँ के भयो? त्यो आँखा चिम गरेर। अनि तपाईँ र मेरो 1 मिनट तपाईँ र मैले पाउने वचनको बेला चाहिँ आँखा झ्याप्पै हुन्छ हाम्रो। शैतानले यहाँबाट राल्चिरहेको हुन्छ हाम्रो। अनि त्यहाँदेखि छैन, परिवर्तन नै छैन क्या। किन हामी परिवर्तन हुँदैनौँ? हामीलाई खास चाहिएको वचन त्यो 1 मिनटको हुन्छ। त्यतिखेर चाहिँ हामी के त के अल्मलेको हुन्छ, कहाँ के सम्झिरहेको हुन्छ। अनि त्यसपछि सट्टै शत्रुले लाग्छ। त्यस कारण बाइबलमा भन्छ परमेश्वरको वचन चाहिँ बिउ छरिन्छ अरे, अनि त्यो चाहिँ केले टिपेर लान्छ?
सराले त्यत्तिकै लगिदिए त हाल्छ। यस कारण जतिसुकै वचन सुने पनि उस्तै हाम्रो जीवन हुनुको कारण चाहिँ नि त्यो ठ्याक्कै चाहिने वचन हामीलाई जुन समय हाम्रो आवश्यक भएको बेलाको वचन चाहिँ नि तपाईँहरूले पक्रिन सक्दैन। यस कारण शिक्षा एकदमै मुख्य कुरा हो। परमेश्वरको वचन चाहिँ नि आज हामीले यो चाहिँ परमेश्वरको भक्तिसँग सम्बन्ध राख्ने शिक्षा हो। यसैले आज हामीले है तपाईँलाई कसैको है आज पक्षमा कसैको विपक्षमा होइन कुनै धर्मको कट्टर मान्छे बनाउने आज हाम्रो शिक्षा होइन। यो शिक्षा चाहिँ तपाईँको भक्तिसँग सम्बन्धित छ। तपाईँ एकदम परमेश्वरलाई भक्ति गर्ने मान्छे हुनुपर्छ र तपाईँको भक्तिले एक दिन तपाईँलाई परमेश्वरको सामने है आज खडा हुनको लागि चाहिँ नि तपाईँलाई सर्वमा पार्ने छैन। तर आज तपाईँले ठिक प्रकारले आफैलाई है यो शिक्षाले सिँगार्नु भएन भने चाहिँ नि एक दिन लासमा परिन्छ। यसैले यहाँनिर प्रकाशित वाक्यको किताबमा एउटा कुरा लेखेको छ 19 अध्यायमा, उनकी पत्नीले आफैलाई सिँगार्दैछिन् भन्ने कुरा चाहिँ के हो? एक दिन दुलहाको सामु एउटा दुलही चाहिँ एकदमै सिँगारेर लगेको जस्तै नि हामीलाई पनि एक दिन परमेश्वरको वचनद्वारा भक्तिले सिँगार्नुपर्छ होइन। आउनुहोस् त 19 अध्यायको तपाईँले यहाँनिर 7 पद पढ्नुहोस्। हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ किनकि थोमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छ। उहाँकी पत्नीले आफैलाई के गरेकी छिन्? तयार पारेकी छिन्, सिँगारेकी छिन्। बिहा हुने बेला भयो एउटा दुलहीले कसरी आफैलाई सिँगार्छ त्यसरी नै आज तपाईँ र मैले पनि भक्तिले आफूलाई सिँगार्नुपर्छ है। बाइबलमा पत्रसको किताब 3 अध्यायमा लेखेको छ, पुरानो समयमा आउनुहोस् त जसरी अब्राहम साराले पनि आफैलाई भक्तिले सिँगारिन् है भनेर यहाँनिर कुरा लेखेको छ। पहिलो पत्रसको पुस्तक 3 अध्यायमा आउनुहोस्। पहिलो पत्रसको पुस्तक 3 अध्याय तपाईँले यहाँनिर 5 पद पढ्नुहोस् त। पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आफैलाई के गर्थे? सिँगार्थे। बुझ्नुभयो? त्यो भक्तिले उनीहरूलाई आफूलाई सिँगार्थे। त्यो अधीनता भन्ने कुराले उनीहरूलाई आफूलाई सिँगार्थे है। आफ्नो पतिलाई आदर गर्नुपर्छ भन्ने कुराले आफैलाई सिँगार्थे। यस्तो प्रकारले सिँगार्थे उनीहरूले। यसकारण याद गर्नुहोस् यो भक्ति चाहिँ परमेश्वरको है आज सम्मुखमा खडा भएर उहाँलाई भेट्नको निम्ति एउटा सुन्दर भएर सिँगारिने कुरा हो। यसै कारण यो शिक्षाले चाहिँ तपाईँ र मलाई भक्ति गर्नको लागि सहायता गर्छ। हामी कसरी एउटा परमेश्वरलाई भक्ति गर्ने मान्छे हुनुपर्छ। हामीले यो बाइबलको कुरा चाहिँ ज्ञान बटुल्ने कुरा होइन। संसारको यो ज्ञानी हामी धेरै बाइबलको कुरा जान्ने दिमागी एकदमै बाइबलको नलेज भएको बाइबलको ज्ञानी भएर हामीलाई केही फाइदा छैन। तर आज हामी आत्मिकी भएको प्रभुले चाहन्छ। मलाई उत्पत्तिदेखि प्रकाशित वाक्यसम्मको कुरा थाहा छ। प्रभु यीशु मसीह कसरी मर्यो, पावललाई कहाँ ढुङ्गा हान्यो, यूहन्नालाई कुन ठाउँमा आज तेलले डुबायो, सबै बाइबलको हर्लप्पै नलेज छ अरे मलाई। तर मेरो जीवनमा नि भक्ति भन्ने कुरा छैन, मेरो जीवनमा परमेश्वरलाई आदर भन्ने कुरा छैन भने त्यो केही पनि फाइदा छैन। मलाई सबै बाइबलको कुरा जान्दछु तर म बिहानै उठेर प्रभुलाई भक्तिसाथ प्रार्थनै गर्दिनँ। मैले सबै बाइबल त जानेको छु तर आज म प्रार्थना गर्दिनँ भने मेरो भक्ति त प्रार्थनामा पो देख्छ त। बुझ्नुभयो? मेरो भक्ति त नि परमेश्वरलाई सानो सानो कुरामा आदर गर्ने कुरामा पो देख्छ त। म कतिको परमेश्वरलाई भक्ति गर्ने मान्छे भन्ने कुरा चाहिँ नि मैले परमेश्वरलाई कस्तो प्रकारको भक्ति गर्छु, उहाँलाई कति आदर गर्छु है, उहाँसँग कति आज मेरो निकट सम्बन्ध छ त्योसँग सम्बन्ध राख्छ। म कति बाइबल जान्दछु भन्ने कुरा आज त्यो भयङ्कर कुरा होइन। यसकारण तपाईँ र म चाहिँ नि बाइबललाई हामीले जानेकै छैनौँ हो। कस्तो कस्तो कुराहरू सिक्नुपर्छ बाइबललाई भनेर नि बाइबलको उत्पत्ति र प्रकाशित वाक्यको भर्सको कुरा जान्ने है आज हामीले त्यो शारीरिक ज्ञान बटुल्ने आज हामी दौडमा लाग्नु हुँदैन। तर आज म कति प्रभुलाई भक्ति गर्छु यो चाहिँ मुख्य कुरा हो। म कति प्रभुसँग आफैले जाँच्ने हो नि त। म कति प्रभुलाई डर मान्छु, मेरो मनमा कति डर छ, म कति प्रभुसँग प्रार्थना गर्छु, म बाइबल पढ्नु कतिको इच्छा गर्छु, मलाई सानोभन्दा सानो पाप गर्न कति डर लाग्छ। यो हो भक्ति भन्ने कुरा चाहिँ। बुझ्नुभयो? यसकारण गर्दा आज संसारमा के छ, बाइबल जान्ने मान्छेहरू
ठुला ठुला मान्छेहरू, एकदमै बाइबलका ज्ञानी मान्छेहरूलाई चाहिँ हामी है महान महान मान्छे भनेर सोचिरहेका हुन्छौँ। त्यो गलत बुझाइ हो। बाइबल बुझ्दैमा त्यो मान्छे आत्मिकी हुँदैन। तर एउटा परमेश्वरलाई भक्ति गर्ने, जसले बाइबललाई जानेको पनि बिचरा बाइबल पढ्नु पनि जान्दैन, तर यस्तो प्रकारको उसको जीवनमा भक्ति हुन्छ, यस्तो प्रकारले प्रभुलाई उसले आदर गर्छ। यति साह्रो परमेश्वरलाई उसले के दिन्छ, परमेश्वरको सम्बन्ध चाहिँ हाम्रो भक्तिसँग छ भन्ने कुरा एउटा सानो नमुना मैले अस्ति कहीँ पनि भने जस्तो लाग्छ। जस्तै आज हामीले के सोच्छौँ भनेदेखि पश्चिमा देशका मान्छेहरू चाहिँ उनीहरू जन्मजात नै क्रिस्चियनहरू हुन् भन्ने कुरा हामीलाई थाहा छ। उनीहरू अङ्ग्रेजी बट्टङटङ बोल्छन्, अनि उनीहरूको बाउबाजे नै क्रिस्चियन, अनि उनीहरूको हातमा खतरा खतरा अङ्ग्रेजी बाइबल हुन्छ, अनि त्यो मान्छे ढक्कै टाई लाएर यस भनेर 2-4 अङ्ग्रेजी बोल्छ, अनि हामी कस्तो खतरा भनेर हामी उसलाई बुझ्छौँ। अनि त्यो मान्छे चाहिँ यहाँनिर उभियो भने म उसको छेउमा उभिएर परमेश्वरको वचन दिनु हामी हिचकिच्याउँछु। किन भन्नुहोस् त, मलाई किन हिचकिच्याउँछ लाग्छ, यो मान्छे त कस्तो बाइबल जान्ने मान्छे उभिएको छ यहाँ, खर्लप्पै बाइबल खाएको मान्छे छ, अनि त्यो मान्छेकोमा म बाइबल पनि है आज हिच्छे गर्दै पढ्ने मान्छेले कसरी उभिनु, हामीलाई कति साह्रो के लाग्छ, अप्ठ्यारो महसुस हुँदैन। अनि हाम्रो सहजै बुझाइ के हुन्छ भने यो मान्छेले त कति बाइबल जानेको छ, कति जानेको छ भन्ने हुन्छ। तर नि अब तपाईँ र मैले के कुरा सोच्नुपर्छ भने हो, पश्चिमा देशका मान्छेले धेरै बाइबल जाने, उनीहरूलाई बहुत धेरै, यसकारण उनीहरूको तपाईँलाई मेसेज सुन्नु भने छक्कै लाग्छ तपाईँहरूलाई। त्यहाँको नि बाटोको किलोमिटर कति थियो, अनि त्यो रुखको त्यहाँनिर के थियो भन्ने कुराहरू धेरै छुट्याएर उनीहरूलाई मेसेज दिन्छ। यति साह्रो बाइबलको त्यो केलाएर दिन्छ क्या भन्नुभयो मेसेजहरू। तर हाम्रो एकजना बाजे हुनुहुन्थ्यो क्या, हाम्रो मेजर बाजे, बुधबार एल्सा दाइको जिम्मेवारी। अनि त्यो बाजेलाई सुरुमा म देख्थेँ सट्टै प्रभु घरमा सेवा घरमा आउँदाखेरि अब पुलपिट यता ढोकाबाट छिर्नुभन्दा अगाडि हो त्यहाँनिर उहाँले आज प्रार्थना गर्नुहुन्थ्यो। निकै बेर प्रार्थना गरेपछि आउनु पुलपिटमा सट्टै पस्थेन, फेरि पुलपिटको छेउमा बसेर फेरि सानो पश्चाताप गर्थे, अनि पुलपिटमा बसेर फेरि प्रार्थना गर्थे। यो बाजेले के गरेको होला जस्तो लाग्थ्यो क्या त्यतिखेर नयाँ नयाँमा नि मलाई। तर उसले त्यो जग्गालाई ढोकेको होइन, त्यो ठाउँलाई ढोकेको होइन, तर यहाँ चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ हामीले। यति साह्रो आदर गरेर त्यो ठाउँलाई है आज हामी परमेश्वरलाई एउटा भक्ति गर्ने मान्छे भित्रबाट डर भएको हुनाले अब म यहाँ चप्पल लाएर पस्नु हुँदैन, यो ठाउँ त यस्तो ठाउँ हो भनेर आज आउँछौँ। तर एउटा भयङ्कर बाइबल जान्ने, बाइबल खर्लपै खाएको मान्छेलाई तपाईँले अब पश्चिमाहरूलाई हेर्नुहोस्, उनीहरू जुत्ता लाएर कहाँ हुन्छ, पुलपिटमा हुन्छ। उनीहरूले भयङ्कर बाइबल जानेको छ, तर भक्ति चाहिँ कहाँ छ, छैन। यसै कारण याद गर्नुहोस् है, नलेज ज्ञान बढाउने कुरा होइन बाइबल, तर यसले चाहिँ भक्तिसँग सम्बन्ध राख्छ। तपाईँहरूमा कति परमेश्वरलाई भक्ति, यहाँ आउँदा तपाईँ कति प्रभुको डर मान्नुहुन्छ। यस कारण हाम्रो हरेक सेवा घरमा आउँदाखेरि प्राय परमेश्वरको भवनमा आउँदा केसँग जाऊ, होसियारसँग जाऊ भन्छ। यसैले हामी प्रभु घरमा आउँदा एक प्रकारको मनमा डर राखेर पश्चाताप गर्दै प्रभु क्षमा गर्नुहोस् भन्ने हामी आउँछौँ। तर एउटा भयङ्कर बाइबल जान्ने मान्छे छ, खर्लपै बाइबल खाएको छ, ऊ पुलपिटमा आएर जुत्ता लाएर कराइरहेको हुन्छ, उसलाई केही सरोकार छैन। हेर्दाखेरि त केही न त्यो जुत्ता लाउँदैन भन्ने कुरा हो, तर त्यसबाट के फरक पर्छ, भक्ति गराए। यसैले गर्दा आज तपाईँहरूमा चाहिँ नि बाइबलको ज्ञानी विश्वासी होइन, तर आज हामी चाहिँ आत्मिकी विश्वासी। हामीले बाइबलको कुरा धेरै हामीले जान्नु है, आज हामी नजान्नुला ठिकै छ, तर परमेश्वरलाई आदर गर्ने, सानो कुरामा पनि सबैभन्दा पहिला प्रभुलाई आदर दिने। तपाईँकोमा सानो चिज पाउनुभयो, सानो चिजको लागि प्रभु तपाईँलाई धन्यवाद छ है, सानो सानो कुरामा धन्यवाद चढाउने, सानो सानो कुराको लागि पनि प्रार्थना गर्ने, सानो सानो कुरामा पनि प्रभुसँग आज तपाईँले सम्बन्ध राख्नुभयो, त्यो चाहिँ भक्ति हो। यसैले अहिले हाम्रो मण्डलीमा चाहिँ नि भक्तिले आज सेवा गर्ने विश्वासीहरू चाहिँ बिस्तारो बिस्तारो घट्दैछ। अहिले चाहिँ शक्तिले सेवा गर्नेहरू मात्रै बढ्दैछ, पावरले क्या, शक्तिले।
तर आज तपाईँ र म चाहिँ भक्ति गर्ने विश्वासी हुनुपर्छ है। किनभने नि यो परमेश्वरको शिक्षा चाहिँ आज हामीलाई भक्ति गर्न सिकाउँछ। यो चाहिँ परमेश्वरको मार्गको शिक्षा। यो बाटो त परमेश्वरको बाटो हो नि। यसैले यो बाटोबाट हिँड्दै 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 तपाईँ र म एक दिन जसरी ख्रिस्ट पिताको सिंहासनमा हुनुहुन्छ, हामीलाई पनि प्रभुले भन्नुभएको छ तिमीहरू पनि सिंहासनमा हुन्छौ। तर त्यो सिंहासनमा पुग्नको लागि अब हामी यो है परमेश्वरको मार्गमा नि भक्तिपूर्ण जीवन बिताउँदै हिँड्नुपर्छ। यसकारण हाम्रो गीत चाहिँ एउटा होइन, ख्रिस्ट येशूमा भक्ति सा जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। ख्रिस्ट येशूमा भक्ति सा जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। आज तपाईँले भक्तिको कुरा मण्डलीमा गर्नुभयो भने विश्वासीले खेद गर्छ, ए बेसी आत्मिक नहो भन्छ, यस्तो भयङ्कर आत्मिक हुनु पर्दैन भन्छ। तपाईँले त भक्तिको कुरा गरेको हो होइन, बाटो भएको होइन नि। यसकारण आज हामी विभिन्न प्रकारका यो भक्तिसँग आज सेवा गर्नेहरू चाहिँ खेदमा, सतावटमा, निन्दामा भएर जानुपर्छ। हामी हेपिनुपर्छ, हामी दलिनुपर्छ, हामी होचिनुपर्छ, हामी हार्नुपर्छ। अनि त्यो हार चाहिँ हाम्रो भक्तिले जितेको कुरा हो। तर अहिले चाहिँ मलाई पटक्कै हार मन पर्दैन, जितेर सेवा गर्ने म पेलिएर होइन म पेलेर सेवा गर्ने, म दबिएर होइन म दबाएर सेवा गर्ने, म सहेर होइन म डगेर सेवा गर्ने। अब यस्तो प्रकारको एउटा संसारमा अहिले चाहिँ यस्तो शिक्षाहरूको विकास भएर गइरहेको छ। यसै कारण आज हामी चाहिँ नि परमेश्वरको सेवा चाहिँ भक्तिमा गर्ने चिज हो। यो चाहिँ भक्तिसँग सम्बन्ध गर्ने चिज हो। मण्डली, प्रभुको मण्डली पनि नि यो चाहिँ भक्तिले चल्नुपर्छ है। यहाँ नियमले चलाउन थाल्यो भने खत्तम हुन्छ मण्डली, बुझ्नुभयो? यो नियम बनाएको छौँ हामीले, यो नियम चाहिँ हाम्रो मण्डलीमा भन्नु हुँदैन, भक्तिले चल्नुपर्छ। किनभने हाम्रो सम्बन्ध चाहिँ विश्वासले जोडिएको सम्बन्ध हो कि होइन? विश्वासले जोडिएको सम्बन्धलाई तपाईँले कानुन बनाएर जोड्नु थाल्नुभयो भने कति दिन टिक्छ र? त्यो त विश्वासको सम्बन्ध हो। यसै कारण प्रियहरू, आज तपाईँ र मैले कसरी हुन्छ हाम्रो जीवनमा कसरी परमेश्वरलाई भक्ति गर्ने कुराहरूप्रति चाहिँ हामीले आफ्नो उच्च विचार राख्नुपर्छ। म कसरी परमेश्वरको लागि एउटा भक्ति गर्ने मान्छे बन्नु, कसरी परमेश्वरको सम्मुखमा उभिने म लायक हुन सक्छु, कसरी म त्यो एउटा भक्तको दर्जा म लिन सक्छु, त्यो चाहिँ हाम्रो चिन्ताको विषय हो। त्यसै कारण अहिलेको यो वर्तमान समयमा यो भक्ति शिक्षा चाहिँ हामीले परमेश्वरको मार्गको सम्बन्धको शिक्षा चाहिँ हामीले गहिरो बुझेका छौँ चाहिँ हामी स्थिर हुन्छ। यसै कारण हामीले पढ्यौँ, तिमीले जसरी ख्रिस्टलाई सिकेका छौ त्यसरी नै उहाँमा हिँड, उहाँमा जरा हाल्दै है, जरा हाल्दै तिमीले पाएको शिक्षालाई है आज तिमीले के गरी बस्नु है, आज ठिक प्रकारले त्यसलाई पक्डी बस्नु ताकि तिमीहरू स्थिर हुन सक। विश्वासमा यता र उता हुरिने कुरा होइन भन्ने कुरा त्यही हो कि। ल आउनुहोस् त, मैले सिध्याएँ। ल पढौँ त्यो पद फेरि। यसकारण गर्दा यो शिक्षाले चाहिँ हाम्रो जीवनमा प्रभाव पार्ने कुराहरू चाहिँ धेरै कुराहरू छ। ल पढौँ त्यो पद फेरि हाम्रो पत्रस के अरे कलसीको किताब 6 र 7 पद पढौँ, सबजना मिलेर पढौँ त। ल यसकारण जसरी तिमीहरूले ख्रिस्ट येशूलाई ग्रहण गरेका छौ उसरी नै तिमीहरू उहाँमा हिँड अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाऊ। अनि जसरी तिमीहरू सिकाएका छौ उहाँमा यसरी नै उहाँ यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाऊ। प्रभुले हामीलाई सहायता गरेको ल।